नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र यदि तपाईलाई पढ्न मन लाग्छ र तपाईसँग साधनहरू छैन, मेटेरियलहरू छैन, जस्तै बुकहरू छैन, गाइडहरू छैन, पेपरहरू छैन भने अब तपाईहरुले टेन्सन लिनु पर्ने छैन, किनभने हामीले तपाईहरुकै निम्ति भनेर हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका विभिन्न किसिमका सब्जेक्टहरू विषयहरूको भिडियोहरू बनाएर हालिसकेका छौं। तपाईले हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस्। त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ अथवा देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले चाहेको विषय पाठ खोजी पढ्न सक्नुहुनेछ र मलाई आशा छ तपाईले यदि हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब त पक्कै गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र शेयर पनि गर्न नभुल्नु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, आज म तपाईहरु सामु आइसकेको छु मेरो गणित कक्षा 2 को मेरो गणित भन्ने विषय लिएर आएको छु र आज हामी एकाइ 6 मा रहेको मेरो विद्यालय नामक शीर्षक छ। यो एकाइ 6 मा छ र यसमा रहेको पाठ हामी 9 पढ्न जाँदै छौं र पाठ 9 मा छ लम्बाई। यहाँ देख्न सक्नुहुन्छ मैले कलर लगाइदिए के छ लम्बाई छ। आज हामीले के पढ्छौं त लम्बाई पढ्छौं। अब लम्बाई नाप्नु हामीले सिक्छौं। आज कसरी हामीले लम्बाइहरू नाप्न सक्छौं। जस्तै लम्बाई भनेको के हो तपाईहरुलाई थाहा छ? तपाईको उचाइ अथवा तपाई कति हाइटको हुनुहुन्छ भन्नुहुन्छ नि कसैले, तेरो हाइट कत्रो छ अथवा यहाँ कति अग्लो हुनुहुन्छ भन्नुहुन्छ नि तपाईहरुले, हो त्यही नै त्यो मानिसको के हो लम्बाई हो अथवा उचाइ हो। हामीले उचाइ पनि भन्छौं, त्यसलाई लम्बाई पनि भन्छौं। र तपाईको बुवामा कसको उचाइ अथवा हाइट धेरै छ त? पक्कै पनि तपाईको बुवाको हाइट धेरै छ। कसरी थाहा पाउनु भयो? केही त हुन्छ नि त्यो लम्बाई नाप्ने यन्त्रहरू, जस्तै टेपहरू हुन सक्छ, आदि हुन्छ। यदि तपाईहरुले थाहा छ भने तपाईहरुले पनि नाप्नुहुन्छ होला। भित्ताले नाप्न सक्नुहुन्छ, आफ्नो हातको भित्ताले, आफ्नो हातले पनि नाप्न सक्नुहुन्छ, स्केलले पनि नाप्न सक्नुहुन्छ है त। ल आज हामीले लम्बाई पढ्दै छौं र मलाई लाग्छ तपाईहरुले पनि आजको यो लम्बाई पाठ पढ्नको लागि आफ्नो कपी किताबहरू पेन्सिलहरू लिएर रेडी अवस्थामा बस्नु भएको छ होला। आज म तपाईहरुलाई अब पाठ 9 लम्बाई सुरु गर्दै छु है त। अब यहाँ के लेखेका छन् त्यो अब हामीले पढौं है त। र हामीले यहाँ माथि देख्न सक्छौं के लेखेको छ। ल पढ्नुहोस् त, म सँगसँगै पढ्नु होला है त। र यदि तपाईले बीचमा अथवा कुनै बेला बुझ्नु भएन भने सर मैले बुझेन भन्नु होला, म तपाईलाई सिकाउने छु। ल हेरौं, यहाँ लेखेको छ सीता र हरि बोतलको लम्बाइका बारेमा टेलिफोनबाट संवाद गर्दै छन्। यहाँ के छ, दुईवटा साथीहरू रहेछन्, को सीता र हरि भन्ने, र उनीहरूले आफूसँग भएको पानी खाने बोतलको लम्बाइको बारेमा कुरा गरिरहेका रहेछन्। कसरी? फोन गरेर, हेलो सीता, तिम्रो पानी खाने बोतलको लम्बाइ कति छ भनेर हरिले सोध्छ। अनि सीताले भन्छ, मेरो त अब 2 पेन्सिल छ, दुईवटा मेरो मसँग भएको 2वटा पेन्सिल मिलाएपछि मेरो बोतलको लम्बाइ बन्छ भनेर सीताले भनिन्। र त्यतिकैमा फेरि सीताले हरिलाई सोधिन्, अनि तिम्रो त्यो पानी खाने बोतल छ नि, हो त्यो बोतलको लम्बाइ कति छ भनेर सोध्छिन्। त्यतिकैमा त्यो हरिले के भन्छ, मेरो बोतलको लम्बाइ त मसँग भएको पेन्सिलको 3 चोटि मैले पेन्सिलले नाप्दाखेरि मेरो बोतलको लम्बाइ त्यति नै छ भनेर भन्छ। ल अब हेरौं कसको बोतलको लम्बाइ धेरै रहेछ। यो अब हामी यहाँ तल भएको संवादहरू पढेछौं र थाहा पाउँछौं है त। र यहाँ सानी नानी छन्, यहाँ हेर्नुस्, यिनको नाम के हो? सीता हो। अब उनले भनिन् मेरो बोतलको लम्बाइ 2वटा सिसा कलमको बराबर छ भनिन्। के भनिन्? मेरो बोतलको लम्बाइ 2वटा सिसा कलमको बराबर छ भनेकी छन् र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौं। हेर्नुहोस् त उनको बोतलको लम्बाइ कति छ?
ठ्याक्कै उनीसँग भएको सिसा कलमको के रहेछ 2वटा सिसा कलमको बराबर रहेछ। त्यस्तै यहाँ हरिको बोतलको लम्बाइ कति रहेछ हेरौँ है। मेरो बोतलको लम्बाइ 3वटा सिसा कलमको लम्बाइसँग बराबर छ, त्यसैले मेरो बोतल लामो छ भनेर के भन्यो हरिले भन्यो। कसरी? मेरो त 3वटा सिसा कलमको मसँग त 3वटा सिसा कलम मसँग भएको 3वटा सिसा कलमको लम्बाइ बराबर मेरो बोतल छ भनेर हरिले भन्यो। अनि के भन्यो त मेरो बोतल पक्कै पनि तिम्रो बोतलभन्दा लामो छ भनेर भन्यो। र हामी यहाँ चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस् यहाँ 3वटा पेन्सिल छ सिसा कलम र यता साइडमा निलो हामीले बोतल देख्न सक्छौँ। र भोलिपल्ट आज त कुरा गरे, अब भोलिपल्ट के गर्छ उनीहरू स्कुल गएछ र अब नापेछन्। आफ्नो बोतल नाप्दाखेरि कसको बोतल ठुलो रहेछ हेर्नुहोस् त। यो यहाँ हेर्नुहोस् त कुन छ, एउटा हरियो छ र अर्को कुन बोतल छ ल भन्नुहोस्, निलो बोतल छ। कस्तो कस्तो छ भन्नुहोस् त। हामीले यहाँ बोतलहरू देख्न सक्छौँ। एउटा निलो छ, यो कलरले हामीले के भन्छौँ निलो भन्छौँ भने यसलाई हेर्दाखेरि कस्तो छ गुलाबी गुलाबी छ नि, यसलाई गुलाबी कलर भन्छौँ है त, रङ भन्छौँ। गुलाबी कलर र निलो बोतलमा कुन बोतल ठुलो रहेछ लामो रहेछ? गुलाबी बोतल रहेछ चित्रमा हेर्दाखेरि। अनि यहाँ फेरि हरिले के भन्छ, अहो तिम्रो बोतल पो मेरो बोतलभन्दा लामो रहेछ कसरी भनेर आफ्नो साथी सीतालाई प्रश्न गर्छ। अनि सीताले के भन्छन् त, तिम्रो सिसा कलम मेरो सिसा कलमभन्दा छोटो हुनु सक्दछ, त्यसैले तिम्रो बोतल सानो भयो, अर्थात् मेरो बोतल लामो छ भनेकी छिन्। अनि फेरि सरले भन्नुभयो 2वटा बोतलको लम्बाइ तुलना गर्न हामीले एउटै लम्बाइको सिसा कलमले नाप्नु पर्दछ भनेर सरले भन्नुभयो। के गर्नुपर्ने रहेछ त हामीले लम्बाइ नाप्नको लागि एउटै लम्बाइ भएको के लिनु पर्यो त सिसा कलम लिनु पर्यो। अनि त्यसलाई ती बोतलहरूलाई नाप्नु पर्यो। अनि बल्ल हामीलाई थाहा हुन्छ कुन बोतल लामो छ भनेर, अथवा कुन बोतलको लम्बाइ धेरै छ भनेर हामीले थाहा पाउन सक्छौँ। र फेरि यहाँ तल लेखिएको छ, तपाईसँग भएको सिसा कलमको प्रयोग गरी आफ्नो कक्षा कोठामा भएका वस्तुहरूको लम्बाइ नाप्नुहोस् भनेको छ। के भनेको छ, तपाईसँग जुन सिसा कलम छ त्यो सिसा कलम हामीले प्रयोग गर्नु पर्यो र हाम्रो कक्षा कोठामा के छ, ढोका छ, झ्याल छ, बेन्च छ, डेस्क छ, ब्ल्याकबोर्ड छ, हो तिनीहरूको के गर्नु पर्यो त लम्बाइहरू नाप्नुहोस् भनेको छ। तपाईको सिसा कलम लिने अनि कति सिसा कलम बराबर, कति तपाईको डेस्क तपाईको सिसा कलमको कति टाइम्स अथवा कति गुणाले बढी छ त्यो तपाईले के गर्नु पर्यो चेक गर्नु पर्यो अनि लेख्नु पर्यो है त। यो चाहिँ तपाईले गर्नु होला है। स्कुलमा गएर ट्याक्क गएर आफ्नो भएको सिसा कलम झिक्ने अनि नाप्ने, ट्याक ट्याक 1 2 3 4 भन्दै नाप्ने र कति गुणाले बढी रहेछ त त्यसको लम्बाइ तपाईले के गर्नु पर्यो नाप्नु पर्यो है त। हुन्छ, पक्कै पनि हुन्छ होला। अनि अब हामी अर्को पान्नामा गयौँ र यहाँ लेखेको छ, के लेखेको छ सुरुमा हेर्नुहोस् त माथि रातो अक्षरले के लेखेको छ, छलफल गर्नुहोस् भनेर लेखेको छ। अब हामीले के गर्नु पर्यो, यहाँ भएको के दिएको छ यसको बारेमा हामीले छलफल गर्नु पर्यो है त। यहाँ सरले पढाउँदै हुनुहुन्छ र भन्नुभयो तिमीहरूका घरमा आमा बुबा तथा दाजुभाइले डोरीलाई नापेको देखेका छौ भनेर प्रश्न गर्नु हो। के को प्रयोग गरी नाप्नुहुन्छ भन्नुहोस् भन्नुभयो। सरले सोध्नुभएछ आफ्नो विद्यार्थीहरूलाई, तिमीहरूको घरमा तपाईहरूको बुवा मम्मीहरूले डोरीहरू त नाप्नु भएको छ, के कसरी नाप्नुहुन्छ भन्नुहोस् भन्नुभएछ सरले। अनि त्यत्तिकैमा एउटा सानो भाइले ढाका टोपी लागेको भाइले के भनेछन्, मिटर टेपको प्रयोग गरेर नाप्नुहुन्छ भन्नुभयो। के भन्नुभएछ, मिटर
टेपको प्रयोग गरेर नाप्नुहुन्छ भन्नुभयो। यो मिटर टेप भनेको के हो भने यसले लम्बाइ नाप्ने एउटा साधन अथवा यन्त्र भन्छौँ है त। यो सायद तपाईँहरूले सबैले देख्नुभएको छ होला। यदि देख्नुभएको छैन भने के गर्ने त, आफ्नो बुवा मम्मीलाई सोध्ने, बुवा अथवा मम्मी यो मिटर टेप भनेको के हो, यसले के काम गर्छ भनेर सोध्नु होला। उहाँले भन्नुहुन्छ होला। सायद तपाईँहरूको घरमा हुन पनि सक्छ। उहाँले तपाईँले देखाउनुहुन्छ एउटा लामो फिता हो। यो फिता जस्तै हुन्छ, डोरी जस्तै हुन्छ। त्यहाँ के हुन्छ, अङ्कहरूमा लम्बाइहरूको नाप लेखेको हुन्छ र त्यसरी हामीले के गर्छौँ त, कुनै पनि वस्तुको लम्बाइ नाप्न सक्छौँ। र त्यतिकैमा अर्को नानीले भनेकी रहेछन्, के भनेछन् त, हात र बित्ताको प्रयोग गरेर नाप्नुहुन्छ भनेको छ। हात भनेको त थाहा होला तपाईँको, कुइनो छ नि, कुइनोदेखि अगाडिको औँलासम्मको भागलाई हामीले एक हात भन्छौँ। त्यस्तै बित्ता भनेको तपाईँले हात यसरी फैलाउँदाखेरि, तन्काउँदाखेरि, औँलाहरू सेपरेट गर्दाखेरि, छुट्याउँदाखेरि जति तपाईँको लम्बाइ हुन्छ नि त्यसलाई हामीले के भन्छौँ त, बित्ता भन्छौँ है त। र अब यहाँ तल फेरि सरले भन्नुभएको छ, अब हामी यो लट्ठीलाई हातले नापौँ है त भन्नुभयो। हातले नाप्ने, हात भनेको के हो तपाईँहरूलाई थाहा होला, कुइनादेखि औँलाको टुप्पासम्मकोलाई हामीले हात भन्छौँ है त। अब हातले नापौँ भन्नुभएको छ। र अब तपाईँले एउटा लट्ठी लिने र त्यो लट्ठीलाई के गर्नु पर्यो, तपाईँको हातले नाप्नु पर्यो। अब यहाँ एउटा लट्ठी दिएको छ। अब यो लट्ठी तपाईँहरूले के गर्नु पर्यो, आफ्नो हातले नाप्नु पर्यो। र मसँग यहाँ एउटा लामो लट्ठी छ। त्यो लट्ठी मेरो 3 हातको छ। कति हातको छ? 3 हातको छ। अब तपाईँहरूको हातको 3 हात हुँदैन, किनभने मेरो हातभन्दा तपाईँहरूको हात के छ, छोटो छ। मेरो हात लामो छ अथवा मेरो हातको लम्बाइ लामो छ, तपाईँहरूको हातको लम्बाइ छोटो छ, सानो छ, कम छ है त। अब तपाईँहरूले एउटा लट्ठी लिने अथवा तपाईँहरू आफ्नो कक्षामा बस्ने अनि एउटा लट्ठी लिने र सबै विद्यार्थीलाई के गर्नु पर्यो त, एउटा लट्ठी लिएर ल तपाईँहरूले आफ्नो हातले यो लट्ठी नाप्नुहोस् भन्नुहोस्। र पक्कै पनि तपाईँहरूले नापेको लट्ठी सबैको फरक फरक हातको लम्बाइ हुनाले फरक फरक लम्बाइ आउँछ, फरक फरक हात आउँछ। यति हात भयो भनेर फरक फरक भन्नुहुन्छ। कसैले भन्नुहुन्छ मेरो त 6 हात भयो भन्नुहुन्छ होला। कसैले भन्नुहुन्छ मेरो त 5 हात भयो भन्नुहुन्छ होला। र 5 र 6 मा कसरी भिन्नता भयो त, जसको हातको लम्बाइ धेरै छ अथवा लम्बाइ लामो छ त्यसको हातको 5 हुन्छ। त्यस्तै कसैको हातको लम्बाइ छोटो हुन्छ, त्यसको लगभग 6-7 हात हुन सक्छ है त। त्यस्तै यो बाबुले नाप्नुभयो र भन्नुभएछ, यो टोपी लगाएको बाबुले भन्नुभएछ, सर यो लट्ठी त मेरो 5 हात छ। ठिक छ। यो नानीले पनि भन्नुभएछ, सर मैले यो लट्ठी नापेको मेरो त यो 5 हात भयो भन्नुहुन्छ। र यहाँ एउटा ठुलो मान्छे हुनुहुन्छ, मैले देखाएको छु। यहाँले भन्नुहुन्छ मैले यो लट्ठी नाप्दाखेरि त मेरो जम्मी कति भयो, 4 हात भयो भनेछन्। अब हामीले के बुझ्नु पर्यो त, यो दुवैजना बाबु र नानीको हातको लम्बाइ बराबर रहेछ, त्यसैले उनीहरूको हात कति आयो, 5-5 आयो। र यहाँ भएको यो टोपी लगाएको बाबुको अथवा यो मान्छेको के भयो, हातको लम्बाइ धेरै छ, त्यसैले यो लट्ठी नाप्दाखेरि जम्मा 4 हात भएछ भनेर हामीले के गर्यौँ त, बुझ्यौँ है त। बुझ्नु भएको छ? बुझ्नु भएको छ कि नै भन्नुहोस् है। यदि बुझ्नु भएको छैन भने मैले बुझेको छैन सर भन्नुहोस्, म तपाईँलाई सिकाउँछु। र यहाँ फेरि अर्को भाइले के भनेको छ नि, यहाँ पहेँलो कपडा लगाएको भाइले, हामीले एउटा लट्ठी नाप्दा फरक फरक नाप आयो त भन्नुभयो। यहाँ माथि पनि हामीले यहाँ देख्न सक्छौँ फरक फरक के आएको छ, नाप आएको छ। अनि अब सरले के भन्नुहुन्छ त, अब एकै नाप आउनका लागि के गर्ने होला भनेर सरले प्रश्न गर्नुभयो। तर त्यत्तिकैमा एउटा सानो भाइले के भन्नुभएछ, रुलरको प्रयोग गरी नाप्ने भन्नुभयो। रुलरको प्रयोग गरी नाप्ने भन्नुभयो। तपाईहरुसँग ज्यामिति बक्स छ होला। त्यो ज्यामिति बक्समा एउटा रुलर हुन्छ। के हुन्छ? रुलर हुन्छ। त्यसले के गर्छ त,
लम्बाइ नाप्ने काम गर्छ र सबै रुलरहरूको लम्बाइ एकै हुन्छ है त, एउटै हुन्छ है त। रुलरले नापे पनि एउटै आउँछ र माथि मिटर टेपले नाप्दाखेरि पनि त्यो कुनै पनि वस्तुको लम्बाइ एउटै आउँछ है त। र अब हामीले के गर्छौँ त, रुलरको लम्बाइ कसरी नाप्ने त्यो पनि सिक्छौँ हुन्छ र रुलर कस्तो हुन्छ त्यो पनि हामी तलतिर दिएको होला सायद, त्यो हामीले हेरेर थाहा पाउँछौँ है त। अब हामी 148 मा रहेको यो हामीले पढिसक्यौँ। अब हामी कतिमा जान्छौँ त, 149 मा जान्छौँ र हामी 149 पान्नामा गइसक्यौँ र यहाँ के छ पढौँ है त। यहाँ माथि लेखेको छ, रुलरको प्रयोग गरी तल दिएका सिसा कलमको लम्बाइ नाप्नुहोस् भनेको छ। हामीसँग भएको रुलर, जसलाई हामीले स्केल पनि भन्छौँ, सायद तपाईहरूले स्केल पनि भन्नुहुन्छ होला। स्केल हामीले इङ्ग्लिसमा भनेको, नेपालीमा यसलाई के भन्छ, रुलर भन्छ। के भन्छ अरे, रुलर भन्छ। र हामीले यहाँ देख्न सक्छौँ यो चित्र दिएको छ नि, यो मैले एरो लगाएँ र कलर पनि लगाइदिएँ फेरि। हो यो के हो, यो एउटा रुलरको के हो, चित्र हो। यो कति, यसको लम्बाइ कति छ भन्नुहोस् त। यहाँ हामीले हेरौँ है, कति रहेछ यसको लम्बाइ। यी हामीले यहाँदेखि हेर्नुपर्छ। यहाँनिर 0 छ र 1 2 3 4 हुँदा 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 कतिसम्म पुग्यो, 13 14 15 सम्म पुग्यो। कतिसम्म, 0 देखि 15 सम्म पुगेको हामीले देख्न सक्छौँ। र यो हामीले थाहा पायौँ कि यो रुलरको लम्बाइ कति रहेछ त, 15। 15 के भन्नुहोस् त, एकाइ पनि लेख्नुपर्छ है त। 15 के रहेछ, सेन्टिमिटरको रहेछ। 15 सेन्टिमिटरको रहेछ। यो रुलरको लम्बाइ कति रहेछ, 15 सेन्टिमिटरको रहेछ। र सायद तपाईसँग भएको रुलर पनि 15 सेन्टिमिटरको होला र कुनै कुनै नानी बाबुहरूसँग तपाईसँग भएको रुलर भन्दा पनि लामो रुलर होला र त्यसको लम्बाइ त्यहाँ लेखेको हुन्छ। सायद पक्कै पनि तपाईहरूसँग कोहीसँग 30 सेन्टिमिटरको रुलर हुन सक्छ। तपाईले हेर्नुहोस् त, एउटा कुनामा 0 हुन्छ र त्यहाँ नम्बर बढ्दै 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 30 सम्म पनि लेखेको हुन सक्छ है त। र यहाँ एउटा के गरेको छ, एउटा पेन्सिल के गरेको छ, नापेको छ। एउटा पेन्सिलको लम्बाइ नाप्न खोजेका छौँ हामीले। यहाँ हेर्न सक्छौँ। ल हेर्नुहोस् त कति रहेछ यो पेन्सिलको लम्बाइ। यहाँ छ, यहाँ 0 देखि यहाँ हेर्नुहोस् है, यहाँ 0 देखि सुरु भयो र यहाँ कहाँसम्म छ, 8 सम्म यहाँ एउटा एरो दिएको छ। ट्याक्क हेर्नुहोस् कति रहेछ यसको लम्बाइ, 8। 8 कति, सेन्टिमिटर, सिएम रहेछ है त। र यहाँ तल सरले फेरि सिकाउनु भएको छ नाप्नको लागि। 0 देखि सुरु गर्ने र 1 सम्म पुग्यो भने 1 सेन्टिमिटर, फेरि यस्तै बढाएर यहाँ 0 1 2 2 सम्म भयो भने कति हुन्छ, 2 सेन्टिमिटर हुन्छ भनेर हामीले नाप्न सिक्यौँ। र यहाँ सरले भन्नुभएको छ, सिसा कलमको एउटा छेउ र रुलरको शून्य एकै ठाउँमा हुने गरी राख्नु पर्दछ भनेको छ। के भनेको छ, यदि कुनै पनि कुराहरू हामीले नाप्दाखेरि के गर्नु पर्यो, एउटा छेउ अथवा एउटा एकातिरको छेउ अथवा टुप्पो के गर्नु पर्यो, 0 मा राख्नु पर्यो र अर्को छेउमा अरू हुन्छ, अरू हामीले नाप्दै जान्छौँ र त्यहाँ केही नम्बरहरू हुन्छ, त्यसलाई कसरी हामीले गर्नुपर्छ, सिक्नुपर्छ, त्यो अब हामी सिक्दैछौँ है त। एउटा छेउ कता राख्नु पर्ने रहेछ, 0 मा राख्नु पर्ने रहेछ। कुनै पनि चिजको लम्बाइ नाप्दाखेरि एउटा छेउ 0 मा राख्नु पर्ने रहेछ। अनि फेरि एउटा नानीले सोधिन्, यो सिसा कलमको लम्बाइ रुलरको 8 अङ्क बराबर रहेछ भनेर सरलाई भनिन्। हो, यो नानीले भनेको कुरा ठिक हो। एउटा छेउ 0 मा राखेको छ र अर्को छेउ हामीले यहाँ देख्न सक्छौँ कतिमा छ त, भन्नुहोस् त कतिमा छ। एउटा छेउ यहाँनिर 8 मा छ। हेर्नुहोस् यो 8 लेखेकोमा ठ्याक्क छ। र हामीले थाहा पायौँ यहाँ देखाइएको चित्रमा एउटा पेन्सिलको लम्बाइ नाप्न खोजेको छ र त्यसको लम्बाइ कति रहेछ त, 8 सेन्टिमिटर रहेछ भनेर हामीले बुझ्यौँ। त्यस्तै फेरि सरले भन्नुभयो, यहाँ के भन्नुभएको छ हेरौँ है त।
रुलरको एक अङ्कदेखि अर्को अङ्कसम्मको लम्बाइ 1 सेमी हुन्छ। कति हुने रहेछ? 1 सेमी। 1 सेमी भनेको के हो? सेन्टिमिटर भन्छ है त। त्यसलाई हामीले के भन्छौँ? सर्टकटमा अथवा छोटोमा के भन्छौँ? सेमी भन्छौँ। र यसलाई सेमी भनेको म यहाँ लेखिदिन्छु। सेमी भनेको के हो? सेन्टिमिटर हो है त। सार्नुहोस् है, के रहेछ सेमी भनेको? सेन्टिमिटर भन्ने रहेछ। सेन्टिमिटरलाई हामीले छोटो रूपमा सेमी भन्छौँ है त। अनि यहाँ फेरि पढौँ। तसर्थ यो सिसा कलममा 8 सेमी लामो छ, अथवा यो सिसा कलम 8 सेमी लामो छ भनेर सरले भन्नुभयो। र हामीले यहाँ पनि देखिसकेका छौँ। यो चित्रमा हेर्नुहोस् त, 0 देखि एउटा टुप्पो 0 मा छ, एउटा छेउ, र अर्को छेउ कतिमा छ? 8 मा छ। र अब हामीले के बुझ्नु पर्यो त? यो सिसा कलम कति रहेछ? 8 सेन्टिमिटर रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। बुझ्नुभयो? अब लम्बाइ नाप्न सक्नुहुन्छ त स्केलले अथवा रुलरले? पक्कै पनि सक्नुहुन्छ। अब त्यो चित्र हेरेर पनि थाहा पायौँ, मैले तपाईलाई पनि भनिदिएँ। अब त तपाईले थाहा पाउनुहुन्छ। र अब हामी अर्कोमा जाउँ है त। यहाँ तलमा एउटा प्रश्न छ। यो प्रश्न के छ यो हेरौँ, पढौँ अनि यसको उत्तरहरू दियौँ है त। यहाँ ट्याक्क के लेखेको छ? तल दिएका वस्तुहरूको लम्बाइ कति सेन्टिमिटर छ भनेर सोधिएको छ प्रश्नले। अब हामीले उत्तर दिनु पर्यो है त। ल यहाँ हेर्न सक्छौँ। यो पहिलो रुलरमा हेरौँ त। एउटा छेउ कतिमा छ? 0 मा छ। अर्को छेउ कतिमा छ? 3 मा छ। अब हामीले थाहा पायौँ कि यो कति सेन्टिमिटरको रहेछ? यसको लम्बाइ कति रहेछ त? 3 सेन्टिमिटर रहेछ भनेर हामीले थाहा पायौँ। र मैले यहाँ उत्तर पनि लेखिदिएँ। त्यस्तै यसको नाम के हो थाहा छ? यसलाई क्लिप भन्छ। क्लिप भन्छ है त। यसलाई इङ्ग्लिसमा CLIP क्लिप भन्छ। यसले के काम गर्छ त? पेपरहरूलाई क्लिप गर्ने काम गर्छ। एकै ठाउँमा राखेर यसलाई बान्ने काम हो। त्यस्तै यहाँ अर्को चित्रमा हामीले देख्न सक्छौँ। यहाँ के छ? एउटा इरेजर छ। के छ? इरेजर। इरेजर भन्ने त थाहा होला नि, मेटाउनुहुन्छ नि तपाईले पेन्सिलले लेखेपछि, बिग्रेपछि पेन्सिलले लेख्नुहुन्छ र कुनै ठाउँमा बिग्रिन्छ, त्यसलाई के गर्छ त? मेटाउने काम गर्छ। ल हेर्नुहोस्, मैले यहाँ मेटाएँ है त। ट्याक्कै मेटाएँ। हो, यो के काम गरेको त? मैले इरेजरले मेटाएको हो है त। ल हेरौँ, यसको लम्बाइ कति रहेछ? यहाँ 0 देखि सुरु भएको छ र यहाँ कतिमा? अर्को छेउ कतिमा छ? 4 मा छ। र अब हामीले थाहा पायौँ कति सेन्टिमिटरको रहेछ? 4 सेन्टिमिटरको रहेछ। के? इरेजर 4 सेन्टिमिटर र क्लिप 3 सेन्टिमिटरको रहेछ भनेर हामीले थाहा पायौँ र लेख्यौँ पनि। तपाईहरूले पनि म सँगसँगै लेख्नुहोस् है त। लेख्नुहोस्, पछि तपाईलाई सजिलो हुन्छ। मैले यहाँ के कुराहरू लेखेको छु त्यो कुराहरू तपाईले लेख्ने प्रयास गर्नुहोस्, लेख्नुहोस्। जस्तै एउटा नयाँ कुरा सिक्नुभयो। यहाँ माथिको चित्रमा के छ हेर्नुहोस् त। एउटा चित्र छ, यसलाई के भन्ने रहेछौँ? क्लिप भन्ने रहेछौँ। र बुझ्नुभयो नि? अब यस्तो देखेपछि के हो यसको नाम भनेर चिन्ता लिनु होइन। अब त तपाईले थाहा पाइसक्नुभयो यसको नाम त क्लिप रहेछ। यसको नाम क्लिप रहेछ भनेर बुझ्नु पर्यो है त। ल अब हामी अर्कोमा जाउँ। अर्को प्रश्न छ। यहाँ के छ? यहाँ प्रश्नमा भनिएको छ, सोधिएको छ, चित्र हेरी दिएका वस्तुको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ तल चित्र दिएको छ। यो चित्रहरू हामीले हेर्ने र यो चित्रमा के छ त? यो चित्रमा दिएको वस्तुको लम्बाइ कति छ भनेर हामीले के गर्नु पर्यो? थाहा पाउनु पर्यो, पत्ता लगाउनु पर्यो। अब हामीलाई त थाहा छ कसरी हामीले के गर्न सक्छौँ? यस रुलरबाट वस्तुको लम्बाइ नाप्न सक्छौँ। यो हामीले माथि पढिसक्यौँ, बुझिसक्यौँ। ल अब सुरुको प्रश्नमा जाउँ है त। यो सुरुको प्रश्नमा के छ? यहाँ एउटा चित्र दिएको छ र एउटा छेउ, यो चित्र के हो? इरेजर हो है त। सुरुको छेउ के छ? 0 मा छ र अर्को छेउ कहाँ छ? 3 मा छ। ल हेर्नुहोस्, यहाँ लेखेको पनि छ तल।
इरेजरका छेउहरू 0 र 3 मा छन् भनेर यहाँ भनिएको छ। इरेजरको लम्बाइ कति सेमी हुन्छ भनेर यहाँ सोधेको छ। ल भन्नुहोस् त कति हुन्छ? 0 देखि सुरु भएर 3 मा गएर सकिएको छ भने यसको लम्बाइ जम्मा जम्मी कति हुने रहेछ? 3 हुने रहेछ। र हामीले यहाँ के लेख्यौँ? 3 लेख्यौँ। तपाईहरूले पनि आफ्नो कपीमा लेख्नुहोस् है त। र हामी फेरि अर्कोमा जाउँ। यहाँ के सोधेको छ? के को चित्र होला यो भन्नुहोस् त? ब्रस भन्छ। के भन्छ? ब्रस। ब्रस। यसलाई ब्रस भन्छ। ब्रसको काम के हो? दाँत माझ्ने। बिहान बिहान उठ्ने दाँत माझ्नु पर्छ है त। ब्रस गर्नुपर्छ। ब्रस योर टिथ भन्छ नि। हामीले बिहान उठेपछि के गर्नुपर्छ? हाम्रो दाँतलाई सफा गर्नुपर्छ है त। केले गर्छ त? यहाँ दिएको चित्रको छ नि हो यस्तोले के गर्छ? दाँत सफा गर्ने काम गर्छ। ल हेर्नुहोस् त यहाँ ब्रसको छेउहरू कहाँ कहाँ छ? एउटा हाम्रो यहाँ 0 मा छ। कहाँ छ? ब्रसको छेउहरू एउटा 0 मा छ। र अर्को छेउ कहाँ छ त? यहाँ 10 मा छ। कतिमा? 10 मा छ। र अब हामीले थाहा पायौँ यो ब्रसको लम्बाइ कति रहेछ? 10 रहेछ। कति? 10 रहेछ भनेर हामीले थाहा पायौँ। र मैले यहाँ लेखेको छु। यो तपाईँले सार्नुहोस् है। म सँगसँगै सार्नुहोस्। मैले सार्नुहोस् भनेर मात्र सार्ने होइन कि मैले यहाँ लेख्छु र तपाईँलाई नजानेको जस्तो लाग्छ भने सार्नुहोस्। यदि जान्नु भएको छ भने सार्नुहोस् है त। पछि तपाईँलाई सजिलो हुन्छ पढ्नको लागि। यसरी हामीले यो ब्रसको लम्बाइ पनि नाप्यौँ। र यो ब्रसको लम्बाइ कति रहेछ त? जम्मा जम्मी 10 सेन्टिमिटर रहेछ। अब हामी अर्को चित्रमा जाउँ। यहाँ देखाएको छ एउटा डट पेन अथवा पेन। कुन पेन हो यो? इङ्क पेन हो। यसलाई के भन्छौँ? फाउन्टेन पेन भन्छौँ है त। के भन्छौँ अरे? फाउन्टेन पेन अथवा इङ्क पेन। मसी राखेर लेख्ने पेनलाई के भन्छौँ? इङ्क पेन भन्छौँ है त। ल हेर्नुहोस् त यसको यो इङ्क पेनको एउटा छेउ कहाँ छ? यहाँ हेर्नुहोस् त 0 मा छ। कहाँ छ? 0 मा छ। र अर्को छेउ 8 मा छ। कहाँ? 8 मा छ। र यसको लम्बाइ कति हो? ल भन्नुहोस् त। सर यसको लम्बाइ त 8 छ। कसरी थाहा पायो बाबु तिमीले यसको लम्बाइ 8 छ भनेर? सर मैले अघि माथि नै तपाईँले भनेको कुरा सुनिसकेको छु। हामीले कुनै पनि वस्तुको लम्बाइ नाप्दाखेरि एउटा छेउ 0 मा राख्नुपर्छ र अर्को छेउ कहाँ छ त्यहाँ हेर्ने र त्यहाँनिरको के लेख्ने? अङ्क। त्यहाँनिरको अङ्क लेख्ने। त्यो अङ्क नै के हो? त्यो वस्तुको लम्बाइ हो भनेर हामीले माथि नै सुनिसकेका छौँ, पढिसकेका छौँ। त्यसैले मैले थाहा पाएँ कि यो यहाँ तल दिएको डट पेनको लम्बाइ 8 सेन्टिमिटर रहेछ भनेर थाहा पाएँ। भेरी गुड। तिमीले भनेको उत्तर सही छ। धेरै खुसी लाग्यो नानी बाबुहरू। तपाईँहरूले मैले पढाएको बुझ्नु भएको छ। सार्नुहोस् है। सार्नुपर्छ। ढिला नगरी सार्नुहोस्। हामीलाई धेरै कुराहरू सिक्नु छ र हामीले अल्छी मान्यौँ भने हामीले नयाँ नयाँ कुराहरू सिक्न अलि गाह्रो हुन्छ, समय लाग्छ है त। ल यसै गरी हामीले यहाँ भएको पान्नाको पढिसक्यौँ। अब हामी अर्को पान्नामा जाउँ है त। यहाँ के छ हेर्नुहोस् त। यहाँ के लेखेको छ माथि? रुलर प्रयोग गरी इरेजरको लम्बाइ नाप्नुहोस् भनेको छ। के प्रयोग गरेर? रुलर। र हामीले यहाँ देख्न सक्छौँ एउटा छेउ कहाँ छ त? एउटा छेउ 0 मा छ र अर्को छेउ कहाँ छ? 3 र 4 को बिचमा छ। कहाँ छ? 3 र 4 को बिचमा छ। अब यसलाई कसरी लेख्ने होला त भनेर तपाईँहरू टेन्सन लिनुभएको होला अथवा तपाईँहरूलाई यो कसरी लेख्ने होला भनेर थाहा छैन होला। अब म यहाँ तपाईँलाई सिकाउँछु कसरी लेख्ने हो। अब 3 मा 4 मा 5 मा गयो भने ठ्याक्क ठ्याक्क त्यही लेख्ने भनेर त तपाईँले थाहा पाइसक्नु भयो। अब बिचमा गयो भने कसरी थाहा पाउने यो कुरा म तपाईँलाई सिकाउने छु है त। म सिकाउँछु। हेर्नुहोस् यहाँ भाइले भन्यो, भाइले सोधेका छन्। यहाँ हेर्नुहोस् के भनेको छन्? इरेजर 3 सेमी र 3 सेमी भन्दा लामो छ र
तर 4 सेमीभन्दा छोटो छ। यसलाई कसरी व्यक्त गर्ने होला अथवा यसलाई कसरी लेख्ने होला भनेर एउटा सानो भाइले आफ्नो सरलाई भन्नुभयो। अनि म जस्तै सरले के भन्नुभएको छ, हामीसँग सेमीभन्दा पनि सानो एकाइ छ। हेर्नुहोस्, हामीसँग सेन्टिमिटरभन्दा पनि सानो एकाइ रहेछ। अब त्यो सानो एकाइ के हो भनेर अब हामी पढौँ है त। अनि यहाँ सरले भन्नुभएको छ, ट्याक्क तपाईँलाई देखाउनु भएको छ। हेर्नुहोस्, ट्याक्क यहाँनिर हेर्नुहोस् है, यहाँ मैले एरो लगाइदिएँ। यहाँ के छ, 0 देखि 1 सम्म पुग्दाखेरि कति हुन्छ, 1 सेमी हुने रहेछ। कति, 1 सेमी हुन्छ। र 1 सेमी बराबर कति हुन्छ त, 10 मिलिमिटर हुन्छ, मिमी हुन्छ। के हुन्छ, मिमी भनेको के हो, मिलिमिटर हो है त। 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुने रहेछ भनेर हामीले बुझ्यौँ। र सर यहाँ सानो सानो धर्का छन् नि, त्यही हो मिलिमिटर हो, तपाईँहरूले भनेको सही हो। यो जुन सानो सानो धर्काहरू हामीले देखेका छौँ त्यो के हो त, त्यो मिलिमिटर हो। र हामीले यहाँ हेर्न सक्छौँ, जस्तै यहाँ हेरौँ है त। म तपाईँलाई यहाँ चित्र छ, यहाँ 0 छ, यहाँ 1 भयो। ल गन्नुहोस् त, यो 0 देखि 1 सम्ममा कतिवटा सानो सानो धर्का छन्, 1 2 3 4 5 6 7 8 9 1सँग 10 कतिवटा रहेछ, 10 वटा के रहेछ, धर्काहरू रहेछ। र त्यो सानो सानो धर्काहरू कतिवटा छ अरे, 10 वटा छ। र 1 सेन्टिमिटरमा अथवा 1 सेमीमा हामीले थाहा पायौँ कि 10 वटा मिलिमिटर हुने रहेछ। 10 वटा मिलिमिटर मिलेर कति हुने रहेछ, 1 सेन्टिमिटर हुने रहेछ भनेर पनि हामीले थाहा पायौँ। होइन त, हो नि सर, हामीले थाहा पायौँ। ल त्यसो भए अब हामी अझै पढ्दै जाउँ। यहाँ के लेख्नुभएको छ अर्को, सरले भन्नुभएको छ, 1 सेमीलाई 10 बराबर भागमा बाँडिएको हुन्छ। रुलरमा देखिने एक धर्कादेखि अर्को धर्कासम्मको लम्बाइ 1 मिलिमिटर हुन्छ। मिलिमिटरलाई छोटकरीमा के भन्छौँ, मिमी, मिमी भनेर लेख्छौँ है त। के भनेर लेख्छौँ रे, मिमी भनेर लेख्छौँ। र अब हामीले यहाँबाट यो लेखेको सरले भनेकोबाट के बुझ्यौँ त, 1 सेन्टिमिटरलाई 10 वटा बराबर भागमा के गर्छौँ, बाँडेका हुने रहेछौँ, बाँड्छौँ हामीले। र त्यो सानो एक धर्कादेखि अर्को धर्कासम्मको लम्बाइ कति हुने रहेछ, 1 मिलिमिटर हुने रहेछ। कति हुने रहेछ, 1 मिलिमिटर हुने रहेछ। र त्यसलाई हामीले के भन्छौँ, 1 मिलिमिटर पनि भन्छौँ र यसलाई छोटकरीमा 1 मिमी पनि भन्छौँ है त। मिमी भनेको के हो, मिलिमिटर हो है त, बुझ्नुहोस्। अब फेरि अर्को बहिनीले भनिन्, सर त्यसो भए माथि देखाएको इरेजर 3 सेन्टिमिटर र 5 मिलिमिटर लामो छ, त्यसकारण इरेजरको लम्बाइ 3 सेन्टिमिटर 5 मिलिमिटर छ भनेर हामीले बुझ्यौँ भनेर एउटा सानी नानीले भन्नुभयो। अब चित्रमा हेरौँ है त, कति दिएको छ। यहाँ हामीले हेर्न सक्छौँ, हेर्नुहोस् त कहाँ छ, एउटा लम्बाइ 0मा छ र अर्को लम्बाइ कहाँ छ, 3 र 4 को बिचमा छ, ठ्याक्कै बिचमा। अब 3 त हामीलाई थाहा छ, 3 सेन्टिमिटर रहेछ। अब यो लम्बाइ कति हो भनेर थाहा पाउनु पर्यो, 3 देखि यता कति हो भनेर थाहा पाउनु पर्यो। अब हामीले त थाहा पाइसक्यौँ, यो सानो एकाइलाई के भन्छ अरे, मिलिमिटर भन्छ भन्यो। अब गनौँ 3 पछि, 1 2 3 4 5 कति रहेछ, 5 मिलिमिटर रहेछ। कति, 3 देखि उता कति रहेछ, 5 मिलिमिटर रहेछ। र अब हामीले के थाहा पायौँ त, यो इरेजरको लम्बाइ जम्मा जम्मी 3 सेन्टिमिटर 5 मिलिमिटर रहेछ भनेर थाहा पायौँ। र यहाँ बहिनीले भनेको कुरा पनि के हो, त्यही हो, 3 सेन्टिमिटर 5 मिलिमिटर छ भनेर भनेकी छन्। यसरी अब हामीले सेन्टिमिटरभन्दा सानो एकाइ पनि बुझ्यौँ। के बुझ्यौँ त, 1 सेन्टिमिटरमा कति हुन्छ, 10 मिलिमिटर हुन्छ। कति, 10 मिलिमिटर
हुन्छ। यो तपाईँले लेख्नुहोस् है त, यो सार्नुहोस्। यहाँ मैले लेखेको कुरा सार्नुहोस् है, तपाईँलाई सजिलो हुन्छ, पछि सम्झन पनि सजिलो हुन्छ। यदि तपाईँलाई सम्झन गाह्रो हुन्छ भने स्केल ल्याउने र अब तपाईँले स्केल हेरेरै थाहा पाउनुहुन्छ है त। ठिक छ, बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ होला, नबुझ्ने त कुरै भएन। 2मा पढ्नुहुन्छ नि, 2मा पढ्ने मान्छेले त सबै कुरा बुझिहाल्नुहुन्छ। ल त्यसो भए अब हामी यहाँ तल हेरौँ है त। यहाँ के लेखेको छ? पढ्नुहोस् र छलफल गर्नुहोस् भनेको छ। यहाँ लेखेको कुरा पहिला हामीले पढ्ने र हामीले यो पढिसकेपछि के बुझ्यौँ त त्यो कुरा हामीले एक आपसलाई भन्ने भनेको। छलफल गर्नुहोस् भनेको त्यही हो। पहिला दिएको कुरालाई पढ्ने र तपाईँले के बुझ्नुभयो त त्यो कुराबाट त्यो भन्नुलाई हामीले के भन्छौँ? छलफल गर्नु भन्छौँ है त। यहाँ एउटा सानी नानीले के गरेकी छिन्? एउटा सिसा कलमलाई, यहाँ हेर्नुहोस् त, एउटा सिसा कलमलाई के गरेकी छिन्? आफ्नो रुलरमा नापेकी छिन्। र कहाँ छ एउटा? सुरुको हेर्नुहोस् त, एउटा छेउ कहाँ छ? 0मा छ र अर्को कहाँ छ? 8 र 9 को बिचमा छ। अब तपाईँलाई 8 पछि कति छ भनेर त नाप्न आउँछ, गन्नु पर्यो। त्यहाँ 1 2 3 4 5, 5वटा रहेछ, 5मा छ भनेपछि 5 भनेको त यो त मिलिमिटर हो, सानो एकाइ भनेको त मिलिमिटर हो। त्यसैले अब हामीले के बुझ्यौँ त? यो सिसा कलमको लम्बाइ 8 सेन्टिमिटर 5 मिलिमिटर रहेछ भनेर बुझ्यौँ। अब यहाँ तल के लेखेको छ यो हामी पढौँ है त। यहाँ के लेखेको छ? यो सिसा कलम 8 सेमी भन्दा लामो छ। सिसा कलमका चुच्चोले 8 भन्दा पछाडि 5वटा मसिना धर्कासम्म देखाएको छ। यसको लम्बाइ 8 सेन्टिमिटर 5 मिलिमिटर छ भनेर भनिन्। कसले भनिन् त? यो नानीले भनिन्। र मैले भर्खर माथि तपाईँलाई यो लेख्नुहोस् भनेको थिएँ, पक्कै पनि तपाईँले लेखिसक्नुभयो है त। सी होइन, यो के हो? से हो है, सेन्टी होइन, सेन्टी हो, सेन्टी। मैले यहाँ सी लेखेको छु, लेख्नुहोस् है त। यहाँ मैले सच्चाइ दिएँ, यो लेख्नुहोस् है त, अथवा यो सार्नुहोस्। एउटै कुरा हो, माथिको लेख्नु र यो लेख्नु एउटै हो है त। ल अब यहाँ के भनेको छ? फेरि अर्को एउटा काठको टुक्रालाई के गरेको छ? यहाँ नापेको देख्न सक्छौँ। ल भन्नुहोस् त यसको लम्बाइ कति हुन्छ? तल नहेरिकन रुलरमा हेरेर भन्नुहोस् त। अब त भन्न सक्नुहुन्छ, 7 र 8 को बिचमा छ। यो एउटा, यसको एउटा छेउ 0मा छ र अर्को छेउ 7 र 8 को बिचमा छ। अब कति होला त भनेर गर्नु पर्यो। 7 सेन्टिमिटर त हामीलाई थाहा भयो। अब कति मिलिमिटर छ त? अब गर्नु पर्यो। 1 2 3 4 5। यो काठको लम्बाइ कति रहेछ? 7 सेन्टिमिटर 5 मिलिमिटर रहेछ भनेर थाहा पाइहाल्यौँ। अब यहाँ तल के लेखेको छ पढौँ है त। हामीले दिएको उत्तर ठिक छ कि छैन यो अब हामीले पढेर थाहा पाउँछौँ। यहाँ के लेखेको छ? यो काठको टुक्रा 7 सेमी भन्दा लामो छ। यो टुक्राको दोस्रो छेउले 7 भन्दा पछाडि 5वटा मसिना धर्का के छ? देखाएको छ। र हामीले के बुझ्यौँ कि कतिवटा? 7 पछाडि 5वटा मसिना धर्का देखाएको छ अरे। यो भनेको के हो? 7 सेन्टिमिटर 5 मिलिमिटर हुन्छ भनेर हामीले थाहा पायौँ। र यहाँ लेखेको छ यसको लम्बाइ 7 सेन्टिमिटर 5 मिलिमिटर हुन्छ भनेर यहाँ लेखेको पनि हामीले देख्यौँ। र यसरी थाहा पायौँ कि यहाँ माथि दिएको काठको लम्बाइ जम्मा जम्मी 7 सेन्टिमिटर 5 मिलिमिटर रहेछ भनेर थाहा पायौँ। यहाँसम्म बुझ्नु भएको छ? बुझ्नुहोस् है, ध्यान दिएर पढ्नुहोस्। छोटो समयमा तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ। र यदि तपाईँलाई पढ्न झ्याउ लाग्यो, बोर लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ? एकछिन भिडियोलाई रोक्नुहोस्, उठ्नुहोस्, आफ्नो जिउलाई तन्काउनुहोस् अथवा मुख धुनुहोस् र लामो सास तान्नु होला र लामो सास फेर्नु होला। त्यसपछि तपाईँलाई एकदम आनन्द महसुस हुन्छ र आनन्द महसुस भयो भने के हुन्छ त? हामीले पढेको कुरा छिटो
बुझ्छौँ र भुल्दैनौँ है त। र यसै गरी हामीले सक्यौँ। अब हामी अर्कोमा जाउँ है त। ल हेरौँ यहाँ के लेखेको छ, लम्बाइ नाप्ने कुन तरिका सही हो छलफल गर्नुहोस् भनेको छ। हामीले लम्बाइ कसरी नाप्ने त्यो त हामीले सिकिसकेका छौँ। के गर्नुपर्छ अरे, एउटा छेउ 0मा र अर्को छेउ अब कहाँ पुग्छ थाहा नै छैन होइन। अब कसरी पो नाप्ने, नाप्न त सिक्यौँ। एउटा छेउ 0मा हुनुपर्ने रहेछ र अर्को छेउ कुनै नम्बरमा जान्छ अथवा रुलरको हाम्रोमा भएको रुलरको अथवा टेपको एउटा ठाउँमा पुग्छ र त्यहाँको नम्बर गनेर हामीले त्यसको लम्बाइ थाहा पाउँछौँ त हामीले सिकिसक्यौँ। अब नाप्ने कसरी त भनेर हामीले थाहा हुनु पर्यो। जस्तै यहाँ सुरुमा देखाएको छ, हेर्नुहोस् त, यहाँ 0मा राखेको छ र अर्को अब कता कता बाङ्गरी नापेको छ। यो यसरी हामीले नाप्नु हुँदैन। यहाँ सुरुमा जसरी देखाएको छ नि यसरी हामीले नाप्नु हुँदैन। र अर्कोमा पनि हामीले हेर्न सक्छौँ, बाङ्ग गरेर राखेको छ यहाँ वस्तु। हेर्नुहोस् त, यो पेपर बाङ्ग गरेर राखेको छ अनि रुलरलाई सिधा गरेर नापेको छ। यसरी बाङ्गसँग नाप्दाखेरि हामीले यो पेपरको लम्बाइ कति छ भनेर हामीलाई राम्रोसँग आउँदैन। त्यसैले हामीले यसरी पनि नाप्नु हुँदैन है त। यसरी झुक्किएर पनि ननाप्नु होला है, बाङ्गरी राखेर कहिले पनि नाप्नु हुँदैन। अब यहाँ हेर्नुहोस्, यहाँ त नापेको छ, सिधै राखेको छ, पेपर पनि सिधा छ र के छ स्केल अथवा रुलर पनि सिधा। तर यहाँ हेर्नुहोस् त, यहाँ यसको यो पल्लो छेउ कहाँ छ, 0 भन्दा धेरै यता पर छ। यसरी पनि हामीले नाप्नु हुँदैन। हामीले त पढिसकेका छौँ एउटा छेउ कहाँ हुनुपर्छ, 0मा हुनुपर्छ भनेर पढिसकेका छौँ र यसरी पनि नाप्नु हुँदैन। अब यो चित्र हेरौँ है त। यो चित्रमा के छ हेर्नुहोस् है, म कलर पनि लगाइदिएँ। यो चित्रमा के छ त, एउटा छेउ 0मा छ, ठिक राखेको छ र अर्को र पेपर र स्केललाई पनि सिधा राखेको छ। यसरी हामीले नाप्नुपर्छ। ल भन्नुहोस् त, यो पेपरको लम्बाइ कति छ भन्नुहोस् त। यो पेपरको लम्बाइ यहाँ हेर्नुहोस् 7 सेन्टिमिटर, त्यसपछि यता 5 मिलिमिटर। हेर्नुहोस् 5 वटा खान कति रहेछ, 7 सेन्टिमिटर 5 मिलिमिटर छ भनेर हामीले थाहा पायौँ है त। लेख्नुहोस् है, यो मैले तपाईँलाई सिकाएको, हामीले कसरी नाप्नुपर्छ भनेर तपाईँलाई सिकाएको हो। अब हामी तल प्रश्नहरू सोधेको छ। अब यो प्रश्नहरूको के गर्नु पर्यो, उत्तर दिनु पर्यो है त। यहाँ के छ, चित्रमा अवलोकन गरी सिसा कलमको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ तल चित्रमा के छ, एउटा रुलर र सिसा कलमहरू राखेको छ ट्याक्क लाएर मिलाएर। अब हामीले के गर्नु पर्यो त, चित्र हेरेर त्यो सिसा कलमको लम्बाइ कति हो त्यो हामीले थाहा पाउनु पर्यो। ल हेर्नुहोस्, यो सिसा कलम र रुलर राखेको ठिक छ त, ठिक छ। कसरी थाहा पाउनु भयो, यसको एउटा छेउ 0मा छ हो। के छ, एउटा छेउ हामीले यहाँ 0मा देख्न सक्छौँ र अर्को छेउ कहाँ छ, 6 र 7 को बिचमा छ। कहाँ छ, 6 र 7 को बिचमा छ। हामीलाई थाहा भयो यो सिसा कलम 6 सेन्टिमिटर छ भनेर हामीले थाहा पायौँ। अब कति मिलिमिटर छ यो चाहिँ हामीले जान्नुपर्छ। अब गन्नुहोस् त, त्यो 6 देखि त्यो सिसा कलमको टुप्पासम्मको, टुप्पा ठ्याक्क भएको त्यसको ठ्याक्कै तल भएको धर्कासम्म गन्नुहोस् त, कतिवटा धर्का खान गन्नुहोस् त, 1 2 3 4 5, कति 5 कति रहेछ, 6 सेन्टिमिटर 5 मिलिमिटर रहेछ हो। तपाईँले भनेको उत्तर सही छ। अब लेख्नु पर्यो यहाँ सेमीको ठाउँमा 6 सेन्टिमिटर कति मिलिमिटर रे सर, 5 हो। कति, 5 मिलिमिटर छ भनेर हामीले थाहा पायौँ। र मैले यहाँ रङ लगाइदिएँ, तपाईँले के गर्नु पर्यो, यो सार्नु होला है त। हुन्छ, ल ठिक छ। र यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको छ, कक्षा कोठामा भएका वस्तुमध्ये 7 सेन्टिमिटर भन्दा लामो वस्तु पत्ता लगाउनुहोस् भनेको छ। के भनेको छ, कक्षा कोठामा भएका वस्तुमध्ये
7 सेन्टिमिटर भन्दा बढीको अथवा लामो वस्तु पत्ता लगाउनुहोस् भनेको छ। ल तपाईले आफ्नो कक्षा कोठामा भएका के गर्नु पर्यो, सामानहरू अथवा वस्तुहरू छन् होला, टन्नै धेरै नै छन् तपाईको, जस्तै डस्टर होला, बेन्च होला, तपाईसँगै भएको सानो एउटा पेन्सिल होला, ज्यामेट्री बक्स होला, डेस्क होला, झ्यालहरू हेर्न सक्नुहुन्छ, अनि त्यस्तै के ढोकाहरू हेर्न सक्नुहुन्छ, कक्षा कोठाको लम्बाइहरू हेर्न सक्नुहुन्छ। अब तपाईले के गर्नु पर्यो त, 7 सेन्टिमिटर भन्दा बढीको भनेछ, लामो 7 सेन्टिमिटर भन्दा लामो भएको वस्तुहरू थाहा पाउनुहोस् भनेको छ। कसरी थाहा पाउनु पर्यो, तपाईसँग भएको रुलरको एउटा छेउ अथवा रुलर लगेर कुनै पनि वस्तु नाप्नुहुन्छ नि, जुन वस्तु नाप्नुहुन्छ त्यसको एउटा छेउ रुलरको जेरोसँग मिलाउने र हामीले हेर्ने। यदि 7 सेन्टिमिटर भन्दा लामो छ भने त्यो वस्तुको नामहरू यहाँ तल लेख्नु पर्यो। जस्तै मैले यहाँ नापेँ, यहाँ मसँग भएको कुराहरू नापेँ। 1 नम्बरमा मैले पाएँ के, पाटी। अब पाटी भनेको के हो भन्नु होला, पाटी भन्छौँ केलाई, तपाईले लेख्ने ब्ल्याकबोर्ड पाटी भयो। त्यस्तै किताब, 2 नम्बरमा मैले किताब हेरेँ, किताब त मेरो धेरै लामो छ, 7 सेन्टिमिटर भन्दा पनि लामो छ। त्यस्तै के छ अर्को, डस्टर, के डस्टर। सर यो डस्टर भनेको के हो भनेर तपाईहरूलाई सोध्न सक्नुहुन्छ तपाईहरूले। यो डस्टर भनेको के हो भनेपछि, जस्तै ब्ल्याकबोर्डमा लेखेपछि सेतोले लेख्छौँ, हामीले कालो पाटीमा सेतोले लेख्छौँ होइन त, पक्कै पनि हो। त्यसलाई हामीले मेटाउँदाखेरि एउटा केले पुच्छौँ नि, काठको सामानले, एउटा काठको हुन्छ ठ्याक्क सानो सानो हातले समात्न सक्ने हो, त्यसलाई हामीले के भन्छौँ, डस्टर भन्छौँ। अथवा यसलाई हामीले के भन्छौँ, इरेजर पनि भन्न सक्छौँ है त। तर के मेटाउने त, ब्ल्याकबोर्डमा लेखेको कुराहरू मेटाउनेलाई हामीले के भन्छौँ, अथवा कालो पाटीमा लेखेको कुराहरू मेटाउनेलाई हामीले डस्टर भन्छौँ है त। बुझ्नुभयो डस्टर भनेको के रहेछ, यो मैले लेखेको पाटी भनेको के रहेछ, बुझ्नुभयो? बुझ्नुहोस् है त, बुझ्नुपर्छ है। तपाईलाई कुनै कुनैको इङ्ग्लिस नामहरू आउँछ तर नेपाली नाम आउँदैन, त्यस्तोहरू पनि हामीले सिक्नुपर्छ। इङ्ग्लिसमा पनि जान्नुपर्छ अनि नेपालीमा पनि जान्नुपर्छ। नेपालीमा किन जान्नुपर्छ र सर भन्नु होला, अरे हाम्रो राष्ट्रिय भाषा के हो, नेपाली हो। जबसम्म हामीले हाम्रो भाषा नेपाली राम्रोसँग बुझ्दैनौँ, भन्न सक्दैनौँ, जान्न सक्दैनौँ, अरू भाषा त हामीलाई कहाँ सजिलै आउँछ र, आउँदैन नि त। हाम्रो मातृभाषा त हामीले जान्नुपर्छ अनि मात्र अरू भाषाहरू सिक्नुपर्छ है त। ल ठिक छ, अब हामी के गर्नु पर्यो, अर्को प्रश्नमा गयौँ। अर्को पान्नामा यहाँ लेखेको छ लम्बाइ नाप्नुहोस् भनेको छ। के भनेको छ, लम्बाइ नाप्ने रे। अब के को लम्बाइ नाप्ने, अब यहाँ तल पढौँ अनि के गर्नु पर्यो त, लम्बाइहरू नाप्नु पर्यो है त। यहाँ के छ, एउटा सानो बाबुले भनेका छन्, सर मसँग 15 सेन्टिमिटरको रुलर छ। 15 सेन्टिमिटर लामो भएको रुलर रहेछ। कोसँग, यहाँ देखाएको चित्रमा भएको भाइसँग। टेबुलको सया, यहाँ लेखेको छ, के लेखेको छ पढौँ है त। टेबुलको सतहको लम्बाइ र चौडाइ कसरी नाप्ने होला भनेर सरले अथवा त्यो सानो विद्यार्थीले सरलाई सोध्नु भएछ। अनि सरले के भन्नुभयो, टेबुलको एक छेउबाट नाप्न सुरु गर्ने, 15 सेमीमा चिन्ह लगाई पुनः त्यही चिन्ह लगाएको स्थानबाट नाप्ने, यसै गरी टेबलको पुरा लम्बाइ नाप्ने र सबै नापलाई जोडेर टेबलको पुरा लम्बाइ पत्ता लगाउने भन्नुभयो। के भन्नुभएछ सरले भनेपछि, तिमीसँग भएको रुलर के गर्नु पर्यो, एउटा छेउमा 0 हुने गरेर राख र त्यसको नाप, त्यसलाई नापेपछि तिमीसँग त 15 सेन्टिमिटरको के छ, रुलर छ हो। जहाँनिर 15 हुन्छ त्यहाँनिर के गर्ने, मार्क गर्ने अथवा केही कोर्ने, त्यो टेबलमा कोर्ने, अनि फेरि त्यो कोरेको ठाउँमा फेरि 0लाई लगेर राख्ने र फेरि अर्को 15 हुन्छ कोर्ने। यसै गर्दा गर्दै तिमीलाई थाहा हुन्छ।
तिमीलाई त थाहा हुन्छ पुरै नाप्छौ। अनि के गर्ने, सबै नापलाई हामीले जोड्नु पर्यो र जोडेर हामीले थाहा पाउनु पर्यो मैले लेख्न लागेको अथवा म बसेको टेबल यति सेन्टिमिटर रहेछ भनेर तिमीले नाप्न सक्छौ। र यहाँ मैले तपाईहरुलाई पढाइरहेको, यहाँ तपाईहरुलाई यहाँ मैले ल्यापटप राखेर पढाइरहेको टेबल जम्मा जम्मी कति छ? 15, 30, 45 र 10, 55। मैले तपाईलाई पढाइरहेको यो टेबल 55 सेन्टिमिटरको छ। कति? 5 र 5 55 सेन्टिमिटरको छ। मैले त नापेँ, त्यसै गरी तपाईले पनि के गर्नु पर्यो? नाप्नु पर्यो। अनि यहाँ अर्कोमा सोधेको छ, हेर्नुहोस्, यस टेबलको सतहको चौडाइ कति सेन्टिमिटर छ भनेको छ। कति सेन्टिमिटर छ भनेर सोधेको छ। अथवा तपाईले यहाँ दिएको टेबल छ नि, जुन तपाईको चित्रमा दिएको टेबललाई तपाईले आफ्नो स्केल लिएर त्यही स्केलले त्यही आफूसँग भएको बुकमा अथवा आफूसँग भएको किताबमा नाप्न सक्नुहुनेछ। र चौडाइ भनेको के हो, लम्बाइ भनेको के हो म सिकाउँछु है त। अब म तपाईलाई एउटा कुरा सिकाउँछु। हो, यो जुन लामो भाग छ यसलाई के भन्छौँ? लम्बाइ भन्छौँ। के भन्छौँ? लम्बाइ भन्छौँ है त। त्यस्तै यो जुन छोटो भाग छ त्यसलाई हामीले के भन्छौँ? चौडाइ भन्छौँ। र यो टेबलको जुन हाइट छ हामीले हाइट भन्छौँ, अथवा कति अग्लो छ त्यसलाई हामीले के भन्छौँ? उचाइ भन्छौँ है त। अब तपाईले यहाँ यस टेबलको लम्बाइ, चौडाइ, उचाइ के गर्नु पर्यो? नाप्नु पर्यो। र यो टेबलको, मसँग भएको टेबलको चौडाइ जम्मा जम्मी कति छ? 15, 30, 33 कति छ? 3 र 3 33 सेन्टिमिटर छ। यस टेबलको उचाइ कति छ त? 15, 15, 30 जम्मा 30 सेन्टिमिटर छ है त। मैले यसरी मसँग भएको टेबल नापेँ। तपाईले यहाँ चित्रमा दिएको, यो चित्रमा जुन चित्रमा दिएको छ नि तपाईलाई, यो चित्रमा दिएको लम्बाइ, चौडाइ र उचाइ नाप्नुहोस् है त। मैले यहाँ लेखिदिएको छु कस्तोलाई लम्बाइ भन्छ, कस्तोलाई चौडाइ भन्छ र कस्तोलाई उचाइ भन्छ भनेर यहाँ तपाईले लेखिदिएँ। तपाईले के गर्नु पर्यो त? नाप्नु पर्यो है त। नाप्नुहुन्छ त? नाप्छौँ सर। ल ठिक छ, नाप्नुहोस् र यहाँ मैले लेखेको कुराहरू सार्नुहोस् है त। अर्को प्रश्न छ, यहाँ हेर्न सक्छौँ। यो सूचना पाटी तपाईहरुले स्कुलमा देख्नुहुन्छ होला नि, सूचना पाटी हुन्छ। त्यहाँ जस्तै भोलि बिदा भने आज लेख्छ, ल्याएर टाँस्छ होला नि त। भोलि तीज परेको कारणले अथवा भोलि गाई जात्रा परेको कारणले तपाईहरुको स्कुल बन्द छ भनेर यस्तै सूचनाहरू टाँसेको हुन्छ। अथवा तपाईको अब आउने चैतमा के छ? फाइनल के छ? इक्जाम छ, फाइनल परीक्षा छ। तपाईहरुले आफूले तिर्न परेको रकमहरू तिर्नु होला भनेर सूचनाहरू टाँसिन्छ होला। तपाईहरु जानुहुन्छ, पढ्नुहुन्छ होला। हो, त्यसलाई, त्यो टाँसिएको ठाउँलाई के भन्छौँ? सूचना पाटी भन्छौँ है त। अब यो सूचना पाटीको लम्बाइ कति छ हामीले नाप्नु पर्यो। र हामीले यहाँ नापौँ है त। ल यही चित्रमै नापौँ कति रहेछ, म नाप्छु है त। तपाईहरुले पनि सँगसँगै नाप्नुहोस् र तपाईहरुले नापेको र मैले नापेको उत्तर ठिक छ कि छैन यो हामीले थाहा पाऊँ है त। चेक गरौँ। हस्, हुन्छ। मैले नाप्दाखेरि यो सूचना पाटीको लम्बाइ कति आयो? जम्मा 6 सेन्टिमिटर आयो। त्यस्तै यसको चौडाइ कति आयो भन्नुहोस् त तपाईले। मैले यहाँ 6 लेखेँ, तपाईले कति आयो त्यो पनि लेख्नुहोस् है त। 1, 2, 3, 4 कति रहेछ? 4 सेन्टिमिटर यसको चौडाइ रहेछ। मैले यहाँ नापेर लेखिसकेँ। तपाईहरुले पनि लेख्नुहोस् र तपाईहरुले लेखेको र मैले लेखेको मिलेको छ कि छैन हेर्नुहोस् है त। र अब अर्को के सोधेको छ यहाँ हेरौँ त।
यहाँ लेखेको छ लम्बाइ र चौडाइ बिचको फरक डट सेमी हुन्छ भनेको छ। अब लम्बाइ र चौडाइ बिचको फरक भनेको के हो? फरक भनेको के हो? हामीले योभन्दा अगाडिको पाठमा पढेका छौँ। के हो रे भन्नुहोस् त? फरक भनेको घटाउने। यिन दुईटामा कतिले फरक छ? चौडाइ भन्दा लम्बाइ कतिले बढी छ भनेको। र हाम्रो के छ? लम्बाइ कति आछ? 6 आछ। त्यसमा 4 घटाउनु, 6 मा 4 घटाउँदा कति आउँछ? चौडाइ हाम्रो 4 आछ। 6 मा 4 घटाउँदा 2 हुन्छ। कति सिएम फरक रहेछ? 2 सिएम फरक रहेछ भनेर हामीले के गर्यौँ? थाहा पायौँ, होइन त? थाहा पाउनु भयो कति सिएम रहेछ? लम्बाइ र चौडाइको फरक जम्मा जम्मी 2 के रहेछ? सिएमले फरक रहेछ अथवा सेमीले फरक रहेछ, सेन्टिमिटरले फरक रहेछ, है त? त्यस्तै अब हामी फेरि अब तल जाउँ र यहाँ तल के भनेको छ, प्रश्नले के भनेको छ त्यो पढौँ अनि त्यसको उत्तर दिउँ, है त? यहाँ लेखेको छ आफ्नो वरिपरि रहेका तलका वस्तुको लम्बाइ नाप्नुहोस् भनेको छ। तपाईँको वरिपरि भएका अथवा तपाईँको वरिपरि यिनी चिजहरू होला। पक्कै पनि यहाँ एउटा दिएको छ। यो के हो? भाला हो। यसलाई के भन्छ? गल भन्छ। के भन्ने रहेछ? गल भन्ने रहेछ। अब गल भनेको के हो भन्नु होला? साब्लो भनेर सुन्नु भएको छ तपाईँहरूले? साब्लो खन्ने चिज के? खाल्डोहरू खनेको देख्नुभएको होला। त्यसलाई हामीले साब्लो भन्छौँ, जसलाई हामीले गल पनि भन्छौँ, गल पनि भन्छौँ, है त? अब त्यसको लम्बाइ कति छ त्यो तपाईँले नाप्नुहोस्। त्यहाँ आफ्नो घरमा भएको र लेख्नुहोस्। मैले पनि यहाँ लेखिदिन्छु। त्यस्तै ब्याट्रीको लम्बाइ, त्यस्तै खाटको, त्यस्तै मोबाइल, त्यस्तै काइयो, त्यस्तै झोलाको लम्बाइहरू नाप्नुहोस् भनेको छ। ल, गलको लम्बाइ नाप्नु होला, है त? तपाईँको घरमा मसँग भएको गलको लम्बाइभन्दा फरक हुनसक्छ। एउटै चिज त हुँदैन। हामीलाई त थाहा छ कसैको घरमा सानो हुन्छ गल, कसैको घरमा ठुलो हुन्छ, मोटो हुन्छ। त्यस्तै ब्याट्रीहरू पनि फरक फरक किसिमको हुन्छ। त्यस्तै खाट पनि कसैको घरमा ठुलो हुन्छ, कसैकोमा सानो हुन्छ। त्यस्तै मोबाइल पनि कसैको ठुलो मोबाइल होला, कसैको सानो मोबाइल हुन्छ। अब काइयो पनि लगभग फरक फरक हुन्छ। झोला त झन् फरक फरक हुने नै भयो। कसैको ठुलो हुन्छ झोला, कसैले सानो झोला चिटिक्कको बोक्नुहुन्छ होला। ल, मेरो घरमा रहेको गलको लम्बाइ कति छ? म यहाँ लेख्छु, है त? मेरो घरमा रहेको गलको लम्बाइ 1200 के छ? सेन्टिमिटर छ। मैले यहाँ लेखेँ। कति लेखेँ? 1200 सेन्टिमिटर लेखेँ। तपाईँले पनि आफ्नो घरमा भएको गलको उचाइ अथवा लम्बाइ नाप्नुहोस्। मैले नाप्दाखेरि 1200 सेन्टिमिटर आयो। त्यस्तै मसँग अगाडि एउटा सानो ब्याट्री राखेको छु। त्यो ब्याट्री जम्मा जम्मी कति छ त? 6 सेन्टिमिटर छ। कति रहेछ? 6 सेन्टिमिटरको रहेछ। टाइगर भन्ने ब्याट्री छ मसँग। टाइगर, बाघको चित्र देखाएको छ। त्यो ब्याट्री देख्नु भएको छ? रेडियो सुन्नुहुन्छ त? मैले रेडियोको ब्याट्रीको नापेको, है त? त्यस्तै खाट भनेको छ। अब यहाँ भएको मसँग भएको खाट धेरै ठुलो छ, धेरै के छ? लामो छ। र मसँग भएको खाटको लम्बाइ कति छ त? 1500 सेन्टिमिटर छ। कति छ? 1500 सेन्टिमिटर छ। त्यसैले मैले यहाँ लेखेँ 1500। तपाईँले पनि लेख्नु होला, है त? आफूले नापेर तपाईँ सुत्ने खाटको लम्बाइ कति छ त्यो यहाँ लेख्नु होला। हस्, हुन्छ? ठिक छ। अब मोबाइल भनेको छ। अब तपाईँसँग कत्रो मोबाइल छ भन्नुहोस् त? त्यो मोबाइलको लम्बाइ नाप्नुहोस्। मसँग भएको मोबाइलको लम्बाइ 12 सेन्टिमिटर छ। तपाईँसँग भएको मोबाइलको लम्बाइ फरक हुनसक्छ, है त? मसँग भएको मोबाइल जम्मा जम्मी 12 सेन्टिमिटरको छ। त्यस्तै मसँग भएको काइयो
कति छ 17 सेन्टिमिटरको छ। त्यस्तै तपाईले पनि आफूले कपाल कोर्ने काइयो लिनुहोस् अनि स्केलले नाप्नुहोस् अथवा रुलरले नाप्नुहोस् र कति छ त्यो चाहिँ लेख्नु होला है त। यो र यहाँ मैले लेखेको र तपाईले लेखेको फरक आउन सक्छ र तपाईहरु फरक आयो भनेर निराशा नलिनु होला, निराश हुने हैन। तपाईले नापेको तरिका ठीक छ भने तपाईले नापेको वस्तुको लम्बाइ पनि ठीक छ है त। त्यस्तै मसँग एउटा झोला छ, मसँग भएको झोला कति छ 15 30 45 50 50 सेन्टिमिटरको छ। मसँग भएको झोला 50 सेन्टिमिटरको छ। त्यसैगरी तपाईले पनि आफूले बोक्ने झोला नाप्नु होला है त। हुन्छ र यो सार्नु भयो, पक्कै पनि सार्नु भयो होला। अब हामी अर्को प्रश्नमा जाउँ। यदि तपाईहरुले बुझ्नु भएको छैन भने मलाई भन्नुहोस्, म तपाईलाई सिकाउँछु है त। र यहाँ के छ, तपाईका घरमा भएका तलका वास्तविक वस्तुहरूको लम्बाइ रुलरले नाप्नुहोस् र वस्तुको लम्बाइ लेख्नुहोस् भनेको छ। अब तपाईको घरमा यहाँ तल दिएको चित्रहरू के छ, अवश्य पनि छ। तपाईको घरमा के छ, डाडु पनि होला, चक्कु त भइहाल्छ। डाडु के कामहरु हुन्छ, डाडुले तरकारीहरू चलाउने अथवा दूधहरू चलाउने काम गर्नुहुन्छ। त्यस्तै चक्कुले काट्ने काम गर्नुहुन्छ, पनियोले भात चलाउने काम गर्नुहुन्छ, अब चम्चाले खाने काम गर्नुहुन्छ स्याट्ट हैन। अब कुचो पनि छँदैछ, यहाँ भएको सामानहरू सबै छ। अब तपाईले के गर्नु पर्यो, एउटा रुलर लिनु पर्यो अनि आफ्नो घरमा भएको भाँडोलाई त्यो डाडुलाई नाप्नुहोस्। पहिला डाडुलाई नाप्नुहोस्, चक्कुलाई नाप्नुहोस्, पन्योलाई नाप्नुहोस्, चम्चालाई नाप्नुहोस् र कुचोलाई नाप्नुहोस् र कति लम्बाइ छ त त्यसको त्यो तपाईले यहाँ लेख्नु पर्यो है त कोठामा। मेरो घरमा रहेको डाडु कति छ 34 सेन्टिमिटर 6 मिलिमिटरको छ है त। तपाईको घरमा फरक हुन सक्छ है, तपाईले आफ्नो घरमा भएको नाप्नु होला है त। अब त्यस्तै चक्कु 25 सेन्टिमिटर 3 मिलिमिटरको छ मसँग भएको चक्कु। अब पनियो त झन् लामो छ, यो डाडु भन्दा पनि धेरै लामो छ मेरो घरको पनियो। फलामले बनेको यो त धेरै लामो छ, कति छ 42 सेन्टिमिटर 4 मिलिमिटर छ। चम्चा तपाईको घरमा भएको चम्चा कति छ, मसँग भएको 11 सेन्टिमिटर 9 मिलिमिटर छ। अब मसँग मेरो घरमा भएको कुचो त धेरै लामो छ, यो कति छ 70 सेन्टिमिटर 3 मिलिमिटर रहेको छ। मैले त आफ्नो घरमा भएको सामानहरू नापेर लेखिसकेको छु र मैले यहाँ लेखेँ। तपाईले पनि यो सार्नुहोस् र तपाईले पनि आफ्नो घरमा भएको यो सामानहरू आफ्नो रुलरले नाप्नु होला है त। हुन्छ, पक्कै पनि हुन्छ। कसरी नाप्ने रे, पहिला यो सामानलाई तल राख्ने भुइँमा अनि एउटा टुप्पोलाई के गर्ने, जेरो र त्यो टुप्पो एउटा कुनालाई ठ्याक्क जेरोसँग मिलाएर राख्ने। अनि ठ्याक्क अब कत्रो छ तपाईको रुलर, मसँग त 30 सेन्टिमिटर भएको रुलर छ। तपाईसँग कति सेन्टिमिटर भएको छ, पक्कै पनि 15 को होला र कोहीसँग 30 को पनि होला र तपाईहरुले त्यहाँ नाप्नु होला। अनि यहाँ मैले लेखिदिएको छु, यो मेरो घरमा भएको सामानहरू अथवा मेरो घरमा भएको वस्तुहरूको लम्बाइ यहाँ लेखेँ। तपाईले आफ्नो घरमा के कति छ त्यो तपाईले गर्नु होला है त। यो गर्नुहोस् है त, रमाइलो हुन्छ नाप्नको लागि, यति रमाइलो हुन्छ, खेल्न पनि पर्दैन, अति आनन्द आउँछ। त्यही नाप्दै हामी त्यसैमा भुल्छौँ है त। यसरी हामीले के गर्यौं, यहाँ तपाईको घरमा भएका वस्तुहरूको लम्बाइ नाप भनेको थियो र यहाँ तल केही वस्तुहरू दिएको थियो, यसको हामीले नापिसक्यौं र पढिसक्यौं। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ अर्कोमा के छ त, के लेखेको छ,
तपाईको वरपर रहेका कुनै दुईवटा वस्तुहरूको लम्बाइ नाप्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। के भनेको छ भने तिमीले के गर्नु पर्यो, आफ्नो घर छेउछाउमा, घरमा अथवा घरको यताउता वरिपरि भएको कुनै एउटा वस्तुको के गर्ने रे, लम्बाइहरू नाप्ने। के गर्ने, लम्बाइहरू नाप्ने। अनि त्यो लम्बाइ कति छ, मैले कसरी नापेँ भनेर आफ्नो कक्षा कोठामा गएर साथीहरूलाई भन्नुहोस् भनेको हो र तपाईँले यो गर्नुहोला। हुन्छ। मैले त मेरो घरको बाहिरको गेटको लम्बाइ नापेँ। लम्बाइ नाप्दाखेरि कति आयो मेरो, 1 नम्बरमा म लेख्छु है त, गेट भनेर लेखेँ। गेट भनेको बाहिरको गेट, मेरो घरको बाहिरको गेट, मूल गेट हुन्छ नि। गेट त थाहा होला तपाईँहरूलाई, अथवा छैन भने गाउँघरतिर बस्ने उहाँहरूले देख्नुभएको होला कतै न कतै। यदि छैन भने केही भएन, तपाईँले गएर त्यहाँको गेट पनि नाप्न सक्नुहुन्छ। र सबै कुराहरू फरक फरक हुन्छ क्या। अब मेरो घरमा भएको गेट र तपाईँहरूको घरमा भएको गेटको लम्बाइ उति अथवा बराबर नहुन सक्छ। किन भनेपछि जग्गाले पनि फरक पार्छ। जस्तै तपाईँको घरको जग्गा धेरै ठुलो छ भने गेट पनि ठुलो राख्नुहुन्छ, ठुलो लम्बाइको राख्नुहुन्छ। त्यस्तै मैले मेरो घरको गेट कति गराएँ, 1350 सेन्टिमिटर छ भनेर नापेको थिएँ। त्यस्तै 2 नम्बरमा मैले आफ्नोमा घरमा भएको साइकल नापेको थिएँ। मेरो घरमा रहेको साइकल जम्मा जम्मी कति थियो, गेटको लम्बाइको बराबर जति थियो, 1315 के थियो, सेन्टिमिटर थियो है त। यसरी हामीले के गर्यौँ, मैले मेरो घरमा रहेको गेट र साइकल नापेँ र साइकल र गेटको लम्बाइ कति रहेछ, क्रमशः 1350 सेन्टिमिटर र 1315 सेन्टिमिटर। मैले आफ्नो घरमा भएको गेट र साइकल नाप्दाखेरि यति यति भयो र मैले लम्बाइहरू लेखिसकेँ यहाँ। तपाईँले पनि आफ्नो घर छेउछाउमा केही कुनै वस्तुहरू नाप्नु होला अनि आफ्नो साथीहरूलाई भन्नु होला है त। हुन्छ, हुन्छ भन्नुहोस् न। हुन्छ सर, ल ठिक छ, गर्नु होला है त। अब यहाँ सोधेको छ, यहाँ के लेखेको छ, आफूले प्रयोग गरेका वस्तुहरूमध्ये कुन लामो छ अनुमान गरी लेख्नुहोस् भनेको छ। कुन लामो छ र अनुमान गरी लेख्नुहोस् भनेको छ। र तपाईँसँग के छ, आफ्नो पुस्तक त होला, मेरो गणित भन्ने पुस्तक छ कि नै भन्नुहोस् त। पक्कै पनि छ, किनभने तपाईँहरू त पढ्नुहुन्छ, पढ्ने मान्छेसँग पढ्ने सामग्रीहरू त हुनु पर्यो। अझ विद्यार्थीहरूसँग त झन् किताबहरू हुनै पर्छ है त। र तपाईँसँग लेख्ने कपी पनि होला, होइन त, हो नि। ल भन्नुहोस् त, तपाईँको किताबको लम्बाइ कति छ भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कति छ भन्नुहोस्। मेरोमा रहेको यो मैले नाप्दाखेरि तपाईँको पुस्तकको लम्बाइ कति आयो, 23 सेन्टिमिटर आयो। 23 सेन्टिमिटर आयो। त्यस्तै तपाईँले पनि नाप्नुहोस्, ठ्याक्कै 23 नै आउँछ होला। र कपीको कति लामो होला भने कतिको लम्बाइ कति छ भनेर थाहा पाउनु पर्यो। अब रुलरले नाप्नुहोस्। अब तपाईँको कपी फरक छ, मेरो कपी फरक छ र किताबभन्दा कपी अलिकति हामीले युज गर्ने कपी चाहिँ अलि सानै हुन्छ। ल अब हामीले नापौँ है त हाम्रो कपी। मेरो कपी त जम्मा 17 सेन्टिमिटरको छ र मैले यहाँ लेखेँ 17 सेन्टिमिटर भनेर लेखेँ नापेर। अब यहाँ के भनेको छ प्रश्नले फेरि, मेरो गणित किताब र कपीमध्ये कुन लामो होला भनेर सोधेको छ। अभियस अब हामीले थाहा पाइहाल्यौँ, किताब 23 सेन्टिमिटर लामो छ, कपी जम्मा 17 सेन्टिमिटर छ भनेपछि कुन लामो रहेछ, किताब लामो रहेछ। कसरी थाहा पायौँ, 17 भन्दाखेरि त 23 धेरै ठुलो हो नि त। त्यसैले मैले यहाँ लेखेँ, मेरो गणित किताब के छ त,
लामो छ भनेर थाहा पाएँ। लामो छ भनेर थाहा पाएँ र यहाँ पनि लेखिसकेँ। तपाईँले पनि लेख्नुहोस् है त। हुन्छ, लेख्नुहोस् है, लेख्नुपर्छ, नाप्नु पनि पर्छ, नाप्नु होला। फेरि मैले यहाँ लेखेको छु, यही मजाले सार्ने काम नगर्नु होला। स्केल किन्नुहोस्, छैन भने स्केल किनिदिनुहोस् भन्नुहोस्। 15 रुपियाँको स्केल किनिदिनुहुन्छ तपाईँलाई। र नाप्ने, तपाईँको काम भनेको नाप्ने, स्केलले ट्याक ट्याक नापेर बस्ने। अनि कुन कपीभन्दा किताब लामो छ कि किताबभन्दा कपी लामो छ, त्यो तपाईँले एउटा रुलर किन्ने अनि नापेर थाहा पाउने है त। ल अब हेरौँ यहाँ के सोधेको छ। यहाँ तल प्रश्नमा साँचो कति सेन्टिमिटर लामो होला भनेको छ। यो दिएको साँचो कति सेन्टिमिटर लामो छ भनेर के भनेको छ, तपाईँलाई प्रश्न गरेको छ। अब मैले यहाँ नापेँ, यो त जम्मी कति आयो, मैले नाप्दा 3 सेन्टिमिटर आयो। नाप्नुहोस् है। कलम कति सेन्टिमिटर लामो होला भनेको छ। अब कलम नापौँ है। एउटा यो टुप्पोलाई 0 मा राख्ने अनि नाप्ने है त। यो त 7 सेन्टिमिटर आयो। कति? 7। मैले नाप्दाखेरि 7 आयो है। तपाईँले पनि नाप्नुहोस्। ल अब तपाईँले भन्नु पर्यो कलम र साँचो मध्ये कुन चाहिँको लम्बाइ धेरै होला भनेको छ। अब हामीले त नापिसक्यौँ। साँचो जम्मा 3 सेन्टिमिटरको छ र कलम 7 सेन्टिमिटरको छ। र यी दुईवटामा सबैभन्दा लामो कुन छ अथवा कसको लम्बाइ बढी छ भन्नुहोस् त। कलमको छ। कसरी थाहा पाउनुभयो? सर, साँचो 3 सेन्टिमिटरको छ, कलम 7 सेन्टिमिटर छ र 3 भन्दा 7 धेरै ठुलो हो। त्यसैले हामीले थाहा पायौँ कलम के रहेछ, लामो रहेछ भनेर थाहा पायौँ र लेख्यौँ है त। र हामीले यहाँ लेख्यौँ पनि, मैले लेखेँ अनि कलर पनि लगाइदिएँ तपाईँलाई हेर्न सजिलो होस् भनेर। मैले यहाँ लेखेको कुरामा के गर्छु, कलर लगाइदिन्छु। तपाईँले आफूले मजाले बुझेर सार्नु होला है त। ल अब फेरि यहाँ अर्को प्रश्न छ। यहाँ के छ, के को चित्र दिएको छ। यसलाई हामीले के भन्छौँ, ढोका भन्छौँ। के भन्छौँ, ढोका। र यसलाई के भन्छौँ, झ्याल भन्छौँ। ल ढोका र झ्यालमा के को लम्बाइ धेरै हुन्छ भन्नुहोस् त। तपाईँको झ्यालको उचाइ कति छ ल भन्नुहोस् त। अब यहाँ उचाइ भनेको के हो, यस्तो ठाडोलाई उचाइ भन्छौँ। यसलाई हामीले उचाइ भन्छौँ है त। त्यस्तै ढोकाको उचाइ नाप्नुहोस् भनेको छ। हो, यहाँ देखाएको छु नि, यो तपाईँले नाप्नु पर्यो। नाप्नुभयो? ढोकाको उचाइ त मेरो कति आयो, 1700 सेन्टिमिटर आयो। झ्यालको कति आयो ल भन्नुहोस्। झ्यालको मेरो 1100 आयो। नाप्नुहोस् है, तपाईँले पनि नाप्नुहोस्। मैले त नापेर लेखेको हुँ होइन, यहाँ ठ्याक्कै उल्टो लेखेको छु मैले। म यसलाई फेरि मिलाउँछु है त। झ्यालको 1100 आएको हो र ढोकाको 1700 आयो। मैले यहाँ लेखेँ। तपाईँले पनि आफ्नो घरमा रहेको झ्याल र के को, ढोकाको उचाइ नाप्नु होला। होइन सर, मलाई झ्याल र ढोकाको उचाइ नाप्न सक्दैन भन्नुहुन्छ भने के गर्नु पर्यो त, यसलाई मेटाउँ। अब तपाईँले आफूसँग भएको स्केलले के नाप्नु पर्यो, यहाँ चित्रमा दिएको झ्यालको उचाइ नाप्नु पर्यो। ल मैले नापेँ। मैले नाप्दाखेरि कति आयो, 0 मा गराएँ र यहाँ 5 मा आयो। कति रहेछ, 5 सेन्टिमिटरको यो दिएको चित्रमा झ्याल रहेछ। मैले यहाँ लेखेँ। त्यस्तै अब ढोकाको म नाप्छु है त। ढोकाको नाप्दाखेरि 9 सेन्टिमिटर भयो। कति, 9 सेन्टिमिटरको भयो। अब हामीले थाहा पायौँ। अब यसलाई लेख्नु पर्यो। अब
9 सेन्टिमिटर ठुलो कि 5 सेन्टिमिटर ठुलो ल भन्नुहोस् त। 9 ठुलो कि 5? 9 ठुलो। अब झ्याल अग्लो कि ढोका अग्लो हो भनेर सोधेको छ। अब त थाहा पाइहाल्यौँ 9 सेन्टिमिटर त 5 सेन्टिमिटर भन्दा अग्लो हो अथवा ठुलो हो। त्यसैले हामीले थाहा पायौँ कुन अग्लो रहेछ, ढोका। र यहाँ हामीले के लेख्यौँ, ढोका भनेर लेख्यौँ। तपाईहरूले पनि लेख्नुहोस् है त, सार्नुहोस्, बुझ्नुहोस्, लेख्नुहोस्। मैले यहाँ लेखिसकेँ। अब हामी अर्को पान्नामा जाउँ, के छन् हेरौँ है त। के लेखेको छ, के भनेको छ, यो अब हामीले के गर्नु पर्यो, लेख्नु पर्यो। के गरेर, रुलरले नापेर। ल अब हामी सुरु गरौँ। यहाँ के लेखेको छ, चित्रमा विभिन्न वस्तुहरू दिएका छन्, ती वस्तुका लम्बाइ अनुमान गर्नुहोस् भनेको छ। के रहेछ, यहाँ विभिन्न वस्तुहरू दिएका छन्, हामीले देख्न सक्छौँ। जस्तै बोर्ड मार्कर, टेबल, डाडु, साँचो, सलाइको बट्टा, कलम आदि आदि दिएको छ। अब हामीले के गर्नु पर्यो, यी वस्तुहरू अनुमान गर्नु पर्यो। यसको लगभग यति सेन्टिमिटर अथवा यति मिलिमिटर होला भनेर के गर्नु पर्यो, अनुमान लाउनु पर्यो। हुन्छ, ल अनुमान लगाउँ। साँचो कति सेन्टिमिटरको होला, लगभग 3 सेन्टिमिटर भनेर मैले अनुमान गरेँ। त्यस्तै तपाईँले पनि अनुमान गर्नुहोस्। त्यस्तै बोर्ड मार्कर भनेको त लामै हुन्छ, हाम्रो पेन्सिल जत्रो हुन्छ। लगभग यो 14 सेन्टिमिटर होला भनेर मैले अनुमान गरेँ र लगभग 14 सेन्टिमिटरै हुन्छ। अब कलम, बोर्ड मार्कर भन्दा कलम त अलिकति सानो हुन्छ, लगभग यो 11 सेन्टिमिटर भनेर मैले अनुमान गरेँ। तपाईँको सिसा कलम भन्दा कलमको उचाइ अथवा लम्बाइ छोटो हुन्छ है त, यो बुझ्नु होला। नत्र तपाईँले चेक गर्न सक्नुहुन्छ। अब सलाइको बट्टा लगभग 4 सेन्टिमिटरको हुन्छ, देख्नुहुन्छ होला। अब साँचो भन्दा सलाइको बट्टा त अभियस धेरै ठुलो भइहाल्छ नि, अलिकति ठुलो हुन्छ, देख्छौँ। त्यस्तै टेबल, अब टेबल त धेरै ठुलो हुन्छ, टेबल त लगभग 50 सेन्टिमिटर हुन्छ कम्तीमा पनि। डाडु 30 सेन्टिमिटर हुन्छ लगभग। र यो मैले के गरेको त, अनुमान गरेको है त। मैले अनुमान गरेर यहाँ लेखेँ, तपाईँहरूले पनि आफै अनुमान गरेर लेख्नुहोस् है त। र मैले यहाँ अनुमान गरे अनुसार अब यहाँ तल प्रश्नहरू छन्, यो प्रश्नहरू अब हामीले गरौँ है त। यहाँ के लेखेको छ, साँचो र साइकलको बट्टामध्ये कुन लामो छ भनेको छ। ल हेर्नुहोस्, साँचो कति छ, जम्मा 3 सेन्टिमिटरको छ अनुमान गर्दा। सलाइको बट्टा 4 सेन्टिमिटर। अब भन्नुहोस् 3 ठुलो कि 4 ठुलो, 4 ठुलो। त्यसैले कुन लामो रहेछ, सलाइको बट्टा लामो रहेछ। अब यहाँ लेखौँ है त, त्यही लेखेको, कुन लामो छ, सलाइको बट्टा। कुनमा, साँचो र सलाइको बट्टामा। त्यसैले मैले सलाइको बट्टा लेखेँ। तपाईँले पनि लेख्नुहोस् अनि सार्नुहोस् है त। अनि अर्को के लेखेको छ, कलम लामो छ कि साँचो भने। अब हेरौँ त, कलमलाई मैले कति मानेको छु, 14 मानेको छु। साँचो त 3 छ, 3 भन्दा 14 त 11 त धेरै ठुलो हो। ल भन्नुहोस्, कलम लामो छ कि साँचो लामो छ, हेरेर त भन्नुहोस् त। पक्कै पनि कलम लामो हुन्छ। त्यसरी हामीले यहाँ कलम भनेर के गर्यौँ, लेख्यौँ है त। लेख्नुहोस्, मैले यहाँ कलर लगाइदिइसकेँ। अनि अर्को छ, के छ, कलम र डाडुमध्ये कुन लामो छ भन्छ। अब कलम त सानो हुन्छ, डाडु धेरै लामो हुन्छ। र हामीले यहाँ अनुमान गर्दै लेखेका छौँ, कलम जम्मा 11 सेन्टिमिटर, डाडु 30 सेन्टिमिटर। अब कलम सानो हुन्छ, 11 मात्र भनेको छ, डाडु 30 सेन्टिमिटर भनेका छौँ। डाडु त धेरै लामो हुन्छ कलमभन्दा, र 11 भन्दा 30 त धेरै ठुलो नम्बर हो अथवा धेरै लामो हो। यसरी पनि हामीले के गर्यौँ, थाहा पायौँ कि डाडु र कलममा, डाडु
डाडु लामो रहेछ भनेर हामीले थाहा पायौँ। मैले यहाँ कलर गरिदिएँ, सार्नु होला है त, सार्नुहोस्। पछि तपाईँलाई सजिलो हुन्छ पढ्नको लागि। त्यस्तै अर्को सोधेको छ, बोर्ड मार्कर र कलम मध्ये कुन लामो छ भनेको छ। अब हेरौँ, कलम जम्मा मैले के भनेको छु 11 सेन्टिमिटर, बोर्ड मार्कर कति भनेको छु 14। 11 ठुलो कि 14? 14 ठुलो। 14 ठुलो भएपछि कुन ठुलो हुने भयो अथवा कुन लामो हुने भयो? बोर्ड मार्कर लामो हुने भयो। यसरी हामीले यहाँ भएका वस्तुहरूलाई अनुमान गऱ्यौँ, लम्बाइ कति हुन्छ भनेर अनुमान गऱ्यौँ र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले दियौँ र मलाई लाग्छ तपाईँहरूले बुझ्नुभएको छ। यदि बुझ्नुभएको छैन भने सर मैले बुझेन भन्नुहोला, म तपाईँलाई फेरि सिकाउँछु। हुन्छ? बुझ्नु भएको छ कि नै? बुझेको छौँ सर। ल ठिक छ नानी बाबुहरू, बुझ्नुभयो, धेरै खुसी लागेको छ। एकदम ध्यान दिएर मन लगाएर पढ्नुहोस् है त। तपाईँहरूले अवश्य पनि छोटो समयमा बुझ्नुहुनेछ। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ के लेखेको छ, साँचोको लम्बाइ अनुमान गर्नुहोस् भनेको छ। यहाँ तल साँचोको लम्बाइ अनुमान गर्नुहोस् भनेको छ। अब यहाँ एउटा सानो बहिनीले के भनेको छ नि हेरौँ त। सानो बहिनीले यो 3 सेमी लामो होला भनेको छ। यो साँचो लगभग 3 सेन्टिमिटरको होला भनेर बहिनीले अनुमान गरेकी छन्। र भाइले के भने, होइन सर यो त 5 सेन्टिमिटर लामो होला भनेर भाइले भन्यो। अब यहाँ दुईटा उत्तर आयो। दुईटा उत्तर मध्ये त एउटा उत्तर सही हो। दुईटा उत्तर सही त हुँदैन। एउटै साँचो दुईवटा लम्बाइ त हुँदैन, फरक फरक लम्बाइ त हुँदैन। अब कसरी थाहा पाउने त त्यो साँचो कति लम्बाइको छ भनेर? कसरी थाहा पाउने त? अब सरले के भन्नुभयो, त्यो साँचोको वास्तविक लम्बाइ थाहा पाउन रुलर प्रयोग गर्नुहोस् भन्नुभयो। अब म तपाईँलाई एउटा साँचो दिन्छु, त्यो साँचोको वास्तविक लम्बाइ, त्यो साँचो कति लामो छ अथवा त्यो साँचोको लम्बाइ कति छ भनेर थाहा पाउनको लागि तपाईँहरूले रुलरको प्रयोग गर्नुहोस् र तपाईँहरूले दिएको उत्तर सही हुन्छ भनेर भन्नुभयो है त। अब हामीले के गर्नुपर्ने रहेछ त, कुनै पनि वस्तुको लम्बाइ थाहा पाउनको लागि के गर्नुपर्ने रहेछ, रुलरको प्रयोग गर्नुपर्ने रहेछ। बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ। अब हामी हेरौँ है त। हामी अर्को पानामा गयौँ र यो पानामा सोधेको छ, तलका प्रत्येक वस्तुको लम्बाइ अनुमान गरी नाप्नुहोस्, अनुमान गरी लेख्नुहोस् र त्यसको वास्तविक लम्बाइ पनि नाप्नुहोस् भनेको छ। र हामीले अनुमान गरेको र वास्तविक लम्बाइ के कति फरक हुने रहेछ त्यो अब हामीले के गर्नु पर्यो, नापेर हेर्नु पर्यो। पहिला अनुमान गरौँ अनि पछि त्यसलाई नापौँ। नाप्दाखेरि के हुने रहेछ, अनुमान गर्दाखेरि र नाप्दाखेरिको भिन्नता अथवा फरक कति हुने रहेछ यो पनि हामीले गरौँ है त। ल मैले साँचोको यहाँ के चित्र दिएको छ, कलम, साँचो, बट्टा, टेबुलको माथिको सतह भनेको छ। यो भनेको टेबुलको लम्बाइ नाप्ने एउटा डाडु दिएर के दिएको छ, 5 वटा वस्तुहरू दिएको छ यहाँ। अब हामीले के गर्नु पर्यो, पहिला यिनीहरूको लम्बाइ कति हुन सक्छ भनेर अनुमान गर्नु पर्यो र लेख्नु पर्यो। त्यसपछि रुलर लिएर यो वस्तु अथवा यहाँ दिएको सामान, साँचो, कलम, बट्टाहरू वास्तविक लम्बाइ कति छ त भनेर हामीले के गर्नु पर्यो, यसको लम्बाइ हामीले नाप्नु पर्यो। ल अब मैले यहाँ नाप्छु है त। ल सुरुमा साँचो दिएको छ। अब साँचो कति होला त ल भन्नुहोस् त। यहाँ दिएको कति अनुमान गरौँ, 3, म त 3 सेन्टिमिटर अनुमान गरेँ र यसलाई नाप्दाखेरि कति आयो, 3.4, 3 सेन्टिमिटर 4 मिलिमिटर आयो यसको वास्तविक लम्बाइ। मैले यहाँ नापेको छु, तपाईँले पनि त्यहाँ नाप्नु होला है त। यसरी हामीले साँचोको
एउटा अनुमान गऱ्यौँ, साँचोको लम्बाइलाई अनुमान गऱ्यौँ र पछि रुलरले नाप्दाखेरि त फरक आउने रहेछ, फरक आयो नै। त्यस्तै कलमको मैले अनुमान गर्दाखेरि 11 सेन्टिमिटर अनुमान गरेँ र यो नाप्दाखेरि कति आयो? 11 सेन्टिमिटर 3 मिलिमिटर आयो। कति आयो? 11 सेन्टिमिटर 3 मिलिमिटर आयो। र हेर्नुहोस् त, मैले अनुमान गरेको र वास्तविक लम्बाइ फरक आयो। हामीले यहाँ देख्न सक्छौँ र यसरी हामीले नाप्यौँ। र अर्को चित्र के को छ हेर्नुहोस् त, 3 मा बट्टा, के को? सलाइको बट्टा छ र मैले नाप्दाखेरि 4 सेन्टिमिटर भनेर अनुमान गरेँ र नाप्दाखेरि पनि 4 सेन्टिमिटर नै आयो। ल, अब हामीले के बुझ्यौँ त? हामीले अनुमान गरेको र वास्तविक नापेको के भयो? बराबर आयो। यसरी हामीले के गर्यौँ? अनुमान गर्न सिक्न सक्छौँ। यसो हुन्छ नि, तपाईँले अनुमान गरेको नम्बर ठ्याक्क नमिल्न सक्छ, तर त्यसको नजिक त गर्न सक्नुहुन्छ नि, होइन र? एकचोटि तपाईँले नापेर यो वस्तु लगभग यति हुने रहेछ भनेर तपाईँले थाहा पाउनुभयो भने अनुमान गर्दाखेरि पनि लगभग उति नै वास्तविक लम्बाइको नजिक गर्न सक्नुहुनेछ है त। त्यसैले मैले तपाईँहरूलाई भनेको हो, पहिला अनुमान गर्नुहोस् अथवा पहिला तपाईँले नाप्नुहोस् कुनै वस्तुहरू र त्यसको लम्बाइ त थाहा हुन्छ, यति नापेपछि यति सेन्टिमिटर हुने रहेछ भनेर, अनि पछि तपाईँले अनुमान गर्न सक्नुहुनेछ। अर्को छ टेबुलको माथिको सतह भनेको छ। के भनेको छ? टेबुलको माथिको सतह भनेको छ। यो भनेको टेबुलको लम्बाइ भनेको। र टेबुलको लम्बाइ कति छ? यहाँ मसँग भएको टेबुलको लम्बाइलाई मैले 60 सेन्टिमिटर अनुमान गरेँ। कति? 60 सेन्टिमिटर अनुमान गरेँ। अब यसलाई नाप्दाखेरि कति आयो? 62 सेन्टिमिटर आयो। हेर्नुहोस् त, लगभग नजिक मैले अनुमान गरेको रहेछु नि। 60 सेन्टिमिटर मैले अनुमान गरेको थिएँ र त्यसलाई रुलरले नाप्दाखेरि कति आयो? 62 सेन्टिमिटर आयो है त। तपाईँले पनि आफूसँग भएको टेबल नाप्नुहोला, पहिला अनुमान गर्नुहोला यो कति होला भनेर लगभग विचार गरेर एउटा लेख्नुहोला अनुमान गरेर। र तपाईँले गरेको अनुमान ठिक छ कि छैन भनेर के गर्नु पर्यो त? रुलरले नाप्नुहोला है त। यसरी हामीले लम्बाइहरू नाप्न सिक्छौँ, अनुमान लाउन सक्छौँ। हुन्छ सर। ल, भेरी गुड। धेरै खुसी लाग्यो मेरो भाइ बहिनीहरूले बुझिरहनु भएको छ। ध्यान दिएर पढ्नु होला है त। ध्यान दिएर पढेपछि जे कुरा पनि छोटो समयमा बुझिन्छ है त। त्यस्तै यहाँ 5 नम्बरमा के छ? डाडु दिएको छ। के दिएको छ? डाडु। ल, अब तपाईँले आफ्नो घरमा भएको डाडु दिनुहोस्, हातमा ट्याक्क समात्नुहोस् अनि यसरी हेर्नुहोस्, लगभग कति लम्बाइ रहेछ त, कति रहेछ त भनेर अनुमान गर्नुहोस् त। मेरो त 27 सेन्टिमिटर मैले के गरेँ? अनुमान लगाएँ। कति? 27 सेन्टिमिटर मैले अनुमान लगाएँ। अब मैले 27 सेन्टिमिटर त मैले अनुमान लगाएँ, तर त्यो कति रहेछ? 34 को रहेछ। कति? 3 र 4 34 सेन्टिमिटर 4 मिलिमिटर रहेछ। हेर्नुहोस्, मैले अनुमान लगाएँ, अनुमान 27 को लगाएँ, तर त्यसको वास्तविक कति रहेछ? 34 सेन्टिमिटर 4 मिलिमिटर रहेछ। यसरी मैले यहाँ देखाएका चित्रहरूलाई अनुमान गरेँ पहिला, अनि त्यसलाई नापेँ। नाप्दाखेरि त्यसको वास्तविक लम्बाइ पनि थाहा पाएँ र मैले अनुमान गरेको कतिको नजिक छ अथवा कतिको मिलेको छ कि छैन भनेर मैले चेक गरेँ, आफूले आफूलाई चेक गरेँ।
त्यस्तै तपाईँहरूले पनि आफ्नो घरमा भएको डाडु, सलाइको बट्टा, अब कसैको सलाइ अलि ठुलो हुन्छ, 4 होइन त्यहाँ 7 पनि आउन सक्छ। 4 सेन्टिमिटर मैले यहाँ निकालेँ, त्यहाँ तपाईँको 7 हुनसक्छ, 6.5 हुनसक्छ, 5 हुनसक्छ, 5.3 जस्तै 5 सेन्टिमिटर 3 मिलिमिटर हुनसक्छ। हो यस्तै विभिन्न लम्बाइहरू आउन सक्छ, किनभने सबै सामान एउटै हुँदैन, फरक फरक हुन्छ। त्यसरी यहाँ फरक फरक सामानहरूको लम्बाइ पनि फरक फरक हुन्छ है त। यसरी हामीले के गर्यौँ, यहाँ सोधेको थियो तलका प्रत्येक वस्तुको लम्बाइ अनुमान गरी वास्तविक लम्बाइ पनि नाप्नुहोस् र तलको तालिकामा लेख्नुहोस् भनेर प्रश्नहरू गरेको थियो। यो हामीले गरिसक्यौँ र आज हामीले के गर्यौँ, लम्बाइहरू नाप्न सिक्यौँ र यसै गरी यो पाठ 9 मा रहेको लम्बाइ हामीले के गर्यौँ, पढेर सक्यौँ। आज हामीले के पढ्यौँ त, लम्बाइहरू कसरी नाप्ने, लम्बाइ भनेको के हो, लम्बाइ कसरी नाप्ने र यदि कुनै पनि वस्तु, अब हामीसँग रुलर छैन भने कसरी नाप्ने, ती कुराहरू हामीले सिक्यौँ। हातले पनि नाप्न सकिने रहेछ, बित्ताले पनि नाप्न सकिने रहेछ, एउटा टेपले पनि नाप्न सकिने रहेछ र विभिन्न कुराहरू यहाँ दिएका प्रश्नहरूको उत्तर पनि हामीले दियौँ। र यसरी आज हामीले यो पाठ 9 मा रहेको पाठ 9 मा रहेको लम्बाइ भन्ने पाठ पढिसकेका छौँ। र यदि तपाईँहरूले केही प्रश्नहरू छ, केही जान्नु भएको छैन, सोध्नु पर्ने छ भने म तपाईँलाई एउटा नम्बर यहाँ तल लेखिदिन्छु, सार्नुहोस् 98 4 95 95 8 95। यहाँ मैले तल एउटा नम्बर लेखिदिएको छु। यो नम्बरमा तपाईँले आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। र पहिला प्रश्न सोध्नुभन्दा अगाडि के गर्नु पर्यो, आफूले राम्रोसँग पढ्नु पर्यो र आफूले पढेर पनि जान्नुहुन्न भने मात्र सोध्नु होला। अथवा तपाईँले हामीलाई यो नम्बरमा फोन गरेर सोध्न डर लाग्छ अथवा लाज लाग्छ भनौँ न भने तपाईँहरूले आफ्नो दाइ दिदी बुवा मम्मीहरूलाई सोध्नु होला। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् र आफ्नो साथीहरूलाई हाम्रो च्यानलको बारेमा पनि भन्नुहोला। र अन्तिमसम्म भिडियो हेरेर साथ दिएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अरू भिडियोहरू पनि गराउँदैछु र तपाईँहरूले हाम्रो भिडियोहरू खोजी हेर्नुहोला भन्दै म तपाईँहरू सामु बिदा हुन्छु। हस्त, नमस्ते, सी यू।